बिएफजिएफको पद र त्यसको साग जोगाउन पनि निकै नजिकेका आयुष्मा र सुरजको फ्रेम खातामा दर्ता भइसकेका थिए निकै डेटहरू। तर त्यत्तिकै मात्रामा मनमुटावको मादल पनि बजाउँथे उनीहरू। कति साना कुरामा ठुस्किन्थे आयुष्मा। त्यसपछि उनीहरू एकअर्कातिर डाँड फर्काएर हिँड्थे। केही दिनमा कुन सूत्रले हो एकै ठाउँमा देखा परेपछि म सोच्ने गर्थेँ, सुरजले कम्प्रोमाइजमा आएर फकाएछ आयुष्मालाई। यिनीहरू फुर्ता लाग्थ्यो संसारकै कुरूप कहानी रच्दैछन्, झुट्ता लाग्थ्यो ऐतिहासिक प्रेम कहानी बनाउने बाटोमा चल्दैछन्। उता यो जोडीको यस्तो लीला थियो, यता हाम्रो जोडीको जिउमा खिला थियो। मानौ त्यो नउखेलिएसम्म भेटसम्म छैन हाम्रो। चित्त बुझाउन मनमा अनेक भाव आउँथे। भेट नभए पनि के, मायाको यति मिठो अनुभूतिलाई स्वाद मानी स्वीकार गरिरहेकै छ मनले। एकैचोटि पर्दाफास भएपछि के मजा मायामा, सबै खुलिसकेपछि के रह्यो बाँकी। त्यसपछि त मञ्चन हुने उन खटपट, ठुस्का ठुस्की, कम्प्रोमाइजमा आउने र फकाउने नाटक। माया गर्न र भावना साट्न आई लभ यु जप्नै पर्छ र। मलाई त कुनै हतार थिएन। जे हुँदै थियो मेरो मायाको पक्षमा हुँदै थियो। ठान्थे जसरी हुँदै थियोस् त्यस्तरी सुस्तरी। मैले हतार गर्दा तिमीमा त्यस्तो भाव आएको रहेनछ भने म चाहन्थेँ एउटी केटीसँग हुने चाहिँ सामान्य तवरले मात्र आकर्षित भएको नहौ तिमी म प्रति। च्याटमा आफ्नो एम बताएका थियो तिमीले। मेरो बास्केटबल प्लेयर बन्ने सपना छ यार। जसरी भए पनि नेसनल टिममा पर्नु छ। हेरौँ समयले साथ दिन्छ कि दिन्न। हो, बास्केटबल भनेपछि हुरुक्क हुने तिमी, त्यससँगै हर सपना देख्ने तिमी। अनि कोही पात्र सपनामा थपिनु परे यसकै फेरो समाएर आओस् भनेर चाहने तिमी। यसैले त म ख्याल राख्न चाहन्थेँ तिम्रा सपनाहरूको। हेर्न चाहन्थेँ तिमीले आफ्नो सपनाको बललाई सफलताको बास्केटमा छिराएको। तर बास्केटबल कोर्ट जस्तो सहज कहाँ हुँदो रहेछ र जिन्दगीको मैदान। तिमीले पनि मेरो सपना र लक्ष्यबारे सोधेपछि सोचमग्न भए। जीवनमा यस्तो हुन्छु वा बन्छु भन्ने कुनै सपना देखेकी थिइनँ। देखेको सपना पनि कसैको थियो जुन मैले भेट्टाइसकेकी थिएँ। अरू त खास उद्देश्य नै थिएन। राम्रो पढ्नुपर्छ अनि ठुलो मान्छे बनिन्छ भनेर सानैदेखि मामु बाबाको मुखबाट कति सुनियो कति। तर के होइन ठुलो भइन्छ खुट्याउन सकेकी थिइनँ मैले। अब +2 को साइन्स सकेपछि इन्जिनियरिङको इन्ट्रान्स भिराउने बाबाको इच्छा, त्यसमा नभए अर्को अप्सन एयर होस्टेसको तालिम गराउने मामुको चाहना। जस्टिन, रिहाना, माइली आदिका लिरिक्सबाट प्रभावित भएर कनी कुथी कोरेका केही कवितामा पनि आफ्नो सपना वा लक्ष्य बन्ने दम देखेकी थिएन मैले। खासै केही छैन हौ त्यस्तो सपना। जीवनमा असल मान्छे बनौँ, सफल मान्छे बनौँ, के बेर सोचेपछि उब्जेको हल्का फुल्का दर्शन छाँटेँ मैले। वाह क्या दामी सोच। असल हुनुभन्दा ठुलो सफलता के होला जीवनमा। मेरो कुरोलाई सही ठोके पनि म भित्र कुनै सपना छुपेको छन् कि भनी उत्खननको प्रयास गर्यौ तिमीले। सपना नदेख्ने पनि मान्छे हुन्छ? पक्कै केही त देख्या औली, भन न। आजकल अलिअलि देख्न थालेकी छु। के भन न। नाइ गाह्रो हो के? मलाई नै भन्न गाह्रो के म बुझ्दिनँ तिम्रो सपना? साँच्चै बुझ्छौ? किन नबुझ्नु? म आजकल खालि तिम्रै सपना देख्छु। वाओ, हो र? के गर्दै हुन्छौ म सपनामा? ठुल्ठुला टुर्नामेन्ट जितेर ट्रफी उचाल्दै हुन्छौ। ओ थ्याङ्क यू सो मच। कोही त छ मेरा लागि मेरै सपना देखिदिने। प्रेमको फुल तरेर दुवैजना पुग्ने एउटै बिन्दुमा सारा सपना पनि एकै भन्दा रहेछन्। थोत्रो रिल चाहिँ अड्किने र अस्पष्ट मेरा सपनालाई देख्न खोज्नुको के अर्थ अब? तिमी त हाई डेफिनेसन भिडियो चाहिँ स्पष्ट र चलायमान सपना देख्थ्यौ। त्यही चालसँगै चल्न चाहँदै थियो मेरो मन पनि। उमङ्गले फुलेल मुद्रामा धेरै पछि आयुष्मा र म बरन्डाको पूर्वी भागमा उभियौ। वेलकम प्रोग्रामको सेड्युलमा समावेश सबैभन्दा आकर्षक कार्यक्रम 11 भर्सेस 12 बास्केटबल म्याच। आफ्नो टिमलाई सपोर्ट गर्न 11का विद्यार्थीहरूको जम्बो टोली तैनात थियो त्यहाँ। सेड्युलमा भएका अरू कार्यक्रम नृत्य, गायन तथा कविता प्रतियोगिता भने त्यसपछि सुरु हुने थिए। कनी कुथी लेखेका केही कविता त थिए मसँग, तर तिनले बाजी मार्ने पक्का थिएन। त्यसमाथि मैले भाग लिँदा तिमीले दिने हौसलाले तिम्रो ऊर्जा र लगाव बाढिन सक्थ्यो। तसर्थ मैले भाग नलिए मेरो ऊर्जा समेत थपिएको तिमीले हामी दुवैलाई खुसी दिन्छौ भन्नेमा विश्वस्त थिएँ म। यो म्याच 11 भर्सेस 12 मात्र होइन, आयुष्मा भर्सेस पर्पला र सुरज भर्सेस बबिन पनि थियो। बाजी कसले मार्ला हेर्नुमा कम थियो मजा। सुरुमै तिम्रो हातमा बल पर्दा बरन्डाको अर्को भागमा बसेको 12को टोलीले हुटिङ हाल्यो। मेरो मुटु तिम्रै सपोर्टमा उफ्रिन थाल्यो। तिमीले स्कोर गर्न साथ उता तालीको पर्रा छुट्यो, यता निराशाको सुसेली। उत्पन्न उत्तेजना कहाँ थाम्न सक्नु मैले। ताली पड्काउँदै खुसीको चित्कार हालेछु, याहो।
सबका बल्याङ्ग्रे आँखा म माथि पसारिए। अरे शत्रुको सङ्ख्या आकाशियो 81। सुरज पनि कमको थिएन। 11बाट केही स्कोर फर्किन्थ्यो भने सुरजकै बलमा, तिमीलाई स्कोर गर्नबाट कसरी रोक्थ्यो भने त्यो पनि उसकै जोडमा। 1 वर्षभन्दा बढी त्यही कोचमा खेलेर होम बनाइसकेको 12ले सहजै जित्यो। खेलको बेस्ट स्कोरर तिमी, म्यान अफ द म्याच सुरज। मसँगै आयुषमा पनि बग्न थाली खुसीको खोलामा। स्कुल लेभलमा त आफ्नो नाच्ने प्रतिस्पर्धी नभेटाएकै आयुषमाले यसपटक भने दोस्रोमै चित्त बुझाइ। म्यानेजमेन्ट कि एउटी केटी निकै राम्रो नाच्दी रहेछ ऊभन्दा। दोस्री हुँदा पनि ढुक्क देखियो। दोहोरो खुसी सम्हाल्न कम हम्मे थियो उसलाई। बधाई छ यार। बेलुकी ब्राउजर खोलेर बधाई दिएँ तिमीलाई। दिउँसो त आयोजकको अर्थाकर्ता तिमीलाई कैयौँको भिडले घेरिएर बधाई खान भ्याइ नभई थियो। मन भएन मेरो त्यो भिडमा मिसिन। म त तिम्रो विशेष मान्छे पो। थ्याङ्क्स। यो सबमा तिम्रै त कन्ट्रिब्युसन छ। होला, तिम्रै त हो नि खेल। तिमीले भन्न खोजेको कुरा बुझे पनि अझ स्पष्ट हुन चाहने मेरो मन। तिम्रो हौसला। तिमीले गेम हेर्दैछौ भन्ने सोच्दा मेरो इनर्जी लेभल जहिले कन्ट्याक्ट। वाओ, त्यस्तो छ है मेरो हेराइ। हो नि, त्यही भएर त खोजिरहन्छु सधैँ जुधाउन। कति जुधाउने मात्रै, आगै उठ्न बेर छैन अब। एक्कासी खुल्यो मेरो भित्री मनको इच्छा। हो है, जुधाउन मात्र होइन, मिलाउन पाए हुने है। कुरोको रफ्तारलाई सही दिशा दियौ तिमीले पनि। तर टाइम हेर न, हाम्रो त भेटै नहोला जस्तो। पख न, समयलाई पन्छ्याएर अघि बढ्नुमै छ मजा। तर पन्छाउन चाहिने समय पनि उही भइदियो भने हुँदैन के। चाँडै आउँदैछ त्यो समय। चाँडै त चाँडै, कति चाँडै? भोलि त छुट्टी। कलेजले प्रोग्रामको भोलिपल्ट दिएको बिदामा मोबाइलको भालेलाई आराम दिएर मस्तसँग सुत्ने योजना बनिसकेको थियो मेरो। कलेजको पो छुट्टी त, हाम्रो होइन नि। तर घरबाट कसरी हिँड्ने भने कि त्यसको जिम्मा आयुष्मालाई भयो। भोलि तिम्रोमा आउँछे हो, तिमी तयार बस्नु। कति सम्भो तिमी। त्यत्रो वर्ष सँगै पढेकी मेरी सङ्गीलाई मैले भन्दा बढ्ता नजिक पारेछौ। कहाँ आउनु हामी? कता कता डर लाग्न थाल्यो। अनामनगर। आयुष्मालाई थाहा छ, खासमा आजको एचिभमेन्टका लागि चिट दिन लागेको हामी 3 मिलेर। ओहो, मजा हुने भयो। ओके ल, गएको म। इट्स अगेन फ्यामिली मिटिङ हियर, सी यू टुमारो। यति भनेर लापत्ता भएको तिमी बेलुकीको 9 बजे सधैँ मिटिङ एटेन्ड गर्ने हतारोमा हुन्थ्यौ। डेली फ्यामिली मिटिङ गर्नुपर्ने असम्मको तिम्रो परिवार। तिम्रो ग्रान्ड फ्यामिलीमा 10 जना छन् भन्ने सुन्दा झन्डै ढलिन म। हजुरआमा, बुबा आमा, अङ्कल, आन्टी, तिमीले बहिनी अनि अङ्कलको छोरो, अझ ड्राइभर, उसकी बुढी र अरू समय जोड्दा दर्जन नै पुग्ने। बिग बिजनेस निड्स बिग मेन पावर। असम्म मान्दा सगर्व उद्घोष गरेका तिम्रा फ्यामिलीले गर्ने बिजनेसहरू मोबाइलको स्क्रिनमा नअटेर हेर्नुपर्ने स्क्रोल गरेर। रिसेन्ट कन्ट्याक्टमा हरियो बत्ती बालेर बसिरहेकी आयुष्मालाई म्यासेज पठाउन त्यहाँ क्लिक गरेँ। त्यसकै मुनतिर बत्ती निभाएर सुतिरहेको दिव्यको म्यासेज बक्सले ब्राकेटमा 5 को सङ्केत देखायो। खोल्न के खाँचो? उही मिस यु र लभ यु, तिमी बिना मेरो जीवन अधुरो टाइपका म्यासेज त होलान्। आयुष्मासँग भोलिको सल्लाह सकाएपछि मनलाई रोमाञ्चक रेलमा चढाएर सपनाको सयर गर्न तयार भएँ म। ओहो, भोलि तिमीलाई नजिकबाट हेर्न पाइने अभिलाषा पुरै हुँदै थियो। तिम्रा लामा औँला भएका दरिला हातहरूको स्पर्श पाइन्छ कि पाइन्न? मसिना दारीको मुलायम दलाई हुन्छ या हुन्न? सपनामा चाहिँ तिम्रो विशाल छातीमा लुकाउँदै मलाई सुम्ने हौ वा होइनौ? धत, के पो सोच्न पुगेछु म पनि। लाज लाग्यो आफैसँग। आयुषमा आई मामुलाई फुरुक्क पार्दै प्रोग्राम सेलिब्रेसनको बहानामा घरबाट बाहिरिने बाटो बनाई। स्कुले जीवनमा समेत मेरो घरमा आउजाउ गर्ने मेरी एकमात्र साथी हो। कहिलेदेखि नै यस्तै घुलमिल थिए, बोल्न निकै सम्भो। माथि पिङ्कमा हल्का सेतो मिसिएको टी सर्ट र तल गाढा निलो जिन्स लगाएर ऐना हेरेँ। टाइट जिन्सले हिपलाई खुलायो मजाले, कपाल फुकाएर छाडे। मनमा अनौठो अनुभूति यताउता गर्दै थियो। ढकमक्क फुलेको फुल चाहिँ लाग्दै थियो। अनामनगरको युनिक क्याफे अघि उभिएका थियो 3 जना, तिमी, सुरज र मोहित। तर तिमी मात्र जुम भएर आयो आँखामा। देख्न साथ मुस्कानी स्वागत गर्यौ तिमीले। बैजनीमा सेतो मिसिएको चेक सर्टको टाँक खुला राखेर भित्र सेतो टी सर्ट, तल बैजनी रङकै चुज प्यान्ट। कस्तो हेन्सी देखिएको मेरो हिरो। अझ अरू दिनको भन्दा भिन्दै हेयर स्टाइल, कन्भर्सको पाण्डा मोडल नै देखियो। आफैमा गर्व लाग्यो निहाल्दा तिमीलाई। अलिक नजिकिएपछि पो सर्टभित्र लगाएको तिम्रो सेतो टी सर्टमा लेखिएको पर्पल प्रिन्ट देखियो। लेट्स टक आइज टु आइज, आवर लभ नेभर डाइज। वाओ,
साँच्चै अब आँखाले बात मार्न पाउने हुन्थ? कहिले नमर्ने माया गाँस्न पाउने हुन्थ? सोफाहरूले घेरिएको सिसाको राउन्ड टेबल भएको सेमी ओपन रुम बुक गरेका रहेछौ तिमीहरूले। पहिलो डबल सोफामा आयुष्मा र सुरज बसे, अर्कोमा ओगट्यौ हामीले। ए जोडीहरूले अघि नै अकुपाई गरेछन्। मोहितले यसो भन्दा गुन्जियो हाँसो। मलाई आजले हैरान। लजाउँदै चोर आँखाले तिमीलाई निहाले। तिमी पनि मैतिर हेर्दै रहेछौ गढेर। नजर जुत्ना साथ आँखा सिन्काउँदै मुस्कुरायो। जनलाजले कायल भएँ। ल किन राति बाँकी? थाहा छ क्या हामीलाई पनि। मोहितले झन् थपिदियो घिउ। अरूको गलल्लमा मेरो लाज झन् बढी लजायो। बिहानै भएकाले कफीबाट हुने भयो सुरुवात। कफीको तातो स्वरूपसँगै मनले पिउँदै थियो तिम्रो सामिप्यताको न्यानो। तर तिमी सोफाको पल्लो छेउमा बसेका, मानौ केही बेरमा अजङ्गको मान्छे आउनु थियो। उता आयुष्मा र सुरज भने एकै हौला चाहिँ टाँसिएर हेर्दै थिए मोबाइलका म्यासेजहरू। एक हिसाबले भन्दा त्यो आयुष्माको छड्के थियो। थलामाथि केही पाइ भने ठुसुक्क हुने बाहना। म चाहन्थेँ तिमीसँगको दूरी घटोस्, तर एक्कासी कसरी पुग्ने? सुस्तरी सर्न थाले तिमीतिर। तर तिमी छम्बु एकैचोटि मेरो छेउमा आउने बाहना बिछ्याउँदै मोबाइल निकाल्यौ। टिम्बरको नयाँ भिडियो हेरेकी छेउ? मेरो टाउको हल्लाई नसकिँदै मसँग लपक्कै टाँसियो र मोबाइलको ग्यालेरी खोल्न थाल्यो। एक आपसमा छोइएका हाम्रा तिग्राबाट दुवैतिर एकै किसिमको ताप प्रभावित हुँदै थियो। फिजिक्स सरले भन्ने गरेको ल अफ थर्मल ट्रान्समिसनले सायद त्यहाँ फेल खाँदै थियो। कफीलाई 2-4 सुरुप के पारिएको थियो। मोहितले चुरोट मगायो। माइन नगर है, चुरोट भएन भने चिया र कफी बेखारको लाग्छ। उसले यसो भन्दै सल्काएको चुरोटको धुवा कोठाभरि फैलियो। भित्रभित्र रिस उब्सियो। उसले लिने चिज तिमीले पनि लिन्छौ होला पक्कै। वाक्क लाग्दो बफ मोमोपछि मलाई वाक्क लगाइदिने दोस्रो जिनिस। तर उसले सकाउन्जेलसम्म पनि लम्किएन चुरोटतिर तिम्रो हात। धुवालाई गोलो पारेर फ्याल्दै थप्यो मोहितले। आफ्नो त जबरजस्ती मन बाँधेर रोकिन गर्लफ्रेन्ड पनि छैन कि कसो सुरज? अन्तिम शब्दमा विशेष जोड परेकोले झस्कियो सुरज। अब के चाहियो आयुष्मालाई? ठुस्के अनुहारको रस एक्कासी सुकेर सुक्खा रोटी साँसिएकी जस्तै देखियो। म भने असम्मसँग ढुक्क भएँ। तिमीले नलिदो नै रहेछौ, नत्र सुरजमा त किन बढ्थ्यो मोहितको तारोमा? अब भने मेरो मन तिमीसँगको एकान्त चाहँदै थियो। आँखाले आँखासँग बात मार्ने अवसर खोज्दै थियो। कफी सकिएपछि मेरो लागि भेज आइटम र अरूका लागि ननभेज आइपुगे। तिमीले गरेको यो अर्डर बफविहीन बनेकोमा निकै पुलकित थिएँ म। प्लेन लस्सी सहितका फ्राइड भेज मोमो र चिकन ड्रमस्टिक आइपुगे। त्यो सकिन नपाउँदै एक्कासी मोहितले मगायो बफ मोमो। दिगदिगी सुरु भइहाल्यो ममा। पेट उम्लेर उल्टी आउन खोज्यो। मान्ताको चिन्ताले अनुहार साम्रियो। अझ दिमागमा अचानक दिव्य झुल्कियो। झनै चक्कर लाग्न थाल्यो। मोहित आज बफ ब्यान्ड ओके? तिमीले यसो भनेपछि पो राहतको सास फेरेँ मैले। के तेरो फेभरेट होइन अनि? मोहितले कर्के नजरले एकसाथ हामीलाई हिर्काउँदै भन्यो। त्यत्तिकै ट्वेट। मोहितले मगाउनलाई घाँटी लम्कायो। कुरा बुझ्न के, मेरो ट्रिट मेरो चोइस। उसलाई पेल्दै बफ मोमो क्यान्सल गर्यो तिमीले। चिकन मोमो मगायो। 8:30 क्याफेबाट बाहिरिएका हामीसँग अझै मनग्गे समय थियो। मलाई तिमीसँग छुट्टिने मनै थिएन। आयुषमा नटुस्किएकी भए केही उपाय निकाल्थे पक्कै। 9 बजेकै छैन मतिर हेर्दै भन्यौ तिमीले। त्यही त, के फेर्नु यति चाँडै? तिम्रो कुरामा जोड मेरो। जाउँ बरु फन पार्कतिर। तिमीबाट यस्तो प्रस्ताव आउन साथ आयुष्माको अनुहारबाट सुक्खा रोटीको पत्र पलक्क उल्कियो। खुसी हुँदै सुरजको हात समाई उसले। जोडीहरू जाओ अब स्पेसल डेटिङमा, मेरो अर्कै प्लान छ। अट्टहास छाड्दै छुटियो मोहित। टेम्पोमा जोडी भएर बसेका हाम्रा हातका औँलाहरू एकअर्कामा घुस्रिए। जीवनमा पहिलोपल्ट प्रेमीको हातमा हात कसिँदा कहिले अनुभव नगरेको भरिलो आँटको महसुस भइरहेथ्यो। टेम्पोका अन्य यात्रीका आँखा हामीमा गर्दा गर्वको मात्रा झनै बढ्यो। मान्छेहरूको हल्का चहल पहल सुरु भइसकेको फनपार्कभित्र कतिपय जोडी बुट्यानले छेलिएर फ्रेमलापमा मस्त थिए। हामी पनि अलिक एकान्त परेको ठाउँतिर लाग्यौँ। धोपीका साना बुट्याको आडमा बस्यौ तिमी र म। सुरज र आयुष्मा अलिक परतिर, अरू कुनै बुट्यानको शरणमा परे। बसेको निकै बेरसम्मको मौनताले पनि दिँदै थियो मजा। तिमीलाई स्पर्श गरेर आएको हावाको झोक्खाले छुँदा पनि सिरिङ्ग हुँदै थियो जिउमा। मौनताले मुस्कानको लेपन लगाउँदै आँखा जुदाउन थाल्यौ हामी। यसपटकको आँखा जुदाइको खेलमा हार्न मन भएन मलाई। बल्ल त आँखाको बात सुरु हुँदै थियो। पुरै हराएँ म तिम्रो आँखाको चम्किलो चहकमा। त्यसै बखत अर्को हतियार फाल्यौ मुस्कानको। त्यही काफी थियो मलाई हराउन।
मुस्कान र नजरको दोहोरो मार सम्हाल्न सकिनँ। झुके नजर। नजर झुक्नु स्वीकृतिको सङ्केत हुनुपर्छ। त्यही सङ्केतलाई पछ्याउँदै तान्यौ तिमीले मलाई आफूतिर। लहरे सिमी चाहिँ लत्रक्क लथ्रिँदै तानिए म पनि। तिम्रो अङ्गालो थाङ्रो भएर दिँदै थियो सहारा। दाहिने हातले एउटा गोलो बनाउँदै त्यसभित्र सुस्तरी बेर्यो। काखै लिएर बसायो। ए भेषपुच्छी, भन त किन बफ छाड्नु मैले? रिस्काउँदै भए पनि कुराको थालनी भयो तिमीबाट। लामो सास फाले मैले। त्यसलाई पछ्याउँदै हावाको एक झोक्काले फनफाकको फेरो मार्यो। त्यही फेरोले घेरिएको मेरो दिमागभित्र अचानक सलबलाउन थाल्यो भूतकालको एउटा किस्सा। यसको साक्षी बने कि आयुषमा बाहेकहरू कसैसँग खुलेर कहिले बताउन सकिनँ। ठिक पर्यो मन तिमीसँग निर्धक्क खुलाउन। मान्छे भरपुर पोखिन पाउँदो रहेछ र पो प्रेममा पर्न रुसाउँदो रहेछ। समयको जुन बिन्दुबाट कसैले आफूलाई प्रेम गर्छ त्यही बिन्दुबाट आफूले चाहिँ उसलाई घृणा गर्न थालेको भए जित कसको होला, प्रेमको या घृणाको? कार्टुन दुनियाँका चर्चित दुई परस्पर विरोधी पात्र टम एन्ड जेरी चाहिँ दुश्मन दुईजना बीच पनि मिलन हुन्छ कहीँ। तर ऊ त्यो चाहन्थ्यो। म भने उसँगको दूरी बढ्दामा नै आफूलाई सुरक्षित ठान्थेँ। ऊ प्रेम चाहन्थ्यो तर म भने उसलाई घृणा गर्थेँ। प्रेम कथा मात्र होइनन्, मान्छेका घृणा कथा पनि हुन्छन्। प्रेम कथाकी नायिका हुनु हो कि म सुपरहिट घृणा कथाकी नायिका भइसकेकी थिएँ। तर त्यो मेरो रहर थिएन। बाल कलाकार हुनुपर्ने फुच्ची बाध्यताले नायिका भन्नु पर्यो। कारण मसँगैको फुच्चेले नायक हुने हतारो गर्यो। सरी खलनायक। बाल्यकाल सम्झेपछि फुरुङ्ग हुन्छु म। सानो बेलाका ससाना प्रसङ्गले सम्झनाले पनि आनन्दित बनाउँछ मलाई। सानोमा मलाई 5 चिज मन पर्थे। कार्टुनका टम एन्ड जेरी, मामुले बनाएको फ्राइड भेज मोमो, उहाँले गराउने सपिङ, माहौल अनि पर्पल कलर। मेरो फेभरेट कार्टुन क्यारेक्टर्स टम एन्ड जेरी। तिनका उटपट्याङ र एकअर्कालाई छक्क्याउने चर्तीकला टेलिभिजनका पर्दामा हेरेर कहिल्यै नअगाउने। घरमा उपनाम समेत पाइसकेकी थिएँ, कार्टुनकी किरी। बाबा मामुको बन्देजका बावजुद यिनीहरूका मजा लाग्दा दृश्य चोरिरहन्थेँ म। तिनीहरूको घमासान छक्का पन्जामा जेरीकी समर्थक म, उसका जुक्तिहरूकी फ्यान। ऊबाट छक्किएको टम देख्दा रम्थे, खुसिङ भन्थे, पटक कटक ताली पड्काउँथे। क्लास 5 को फाइनल एक्जाम सकिएर सिजन इनको बिदा चल्दै थियो। त्यस बेला 11 मा पढ्दै गरेकी दिदीको परीक्षा वैशाखमा। त्यसैले लामो बिदाको बेला मावल जाने परम्परा यसपटक टुटेको थियो। त्यसकै बदला लिए चाहिँ जतिखेर टिभी स्क्रिनमा पहरा दिँदै थिएँ म। सधैँ दिदी भाइ र म जान्थ्यौँ मावल। सधैँ व्यस्त हुने मावलमा हाम्रा उफ्राईलाई एउटा ढुक्कैको अभिभावकत्व आवश्यक पर्ने ठान्नुहुन्थ्यो बाबा मामु। अनि भाइ र म मात्र जान पाउने कुरै थिएन। काठमाडौँको कोलाहालपूर्ण कर्कसबाट केही दिनका लागि भए पनि भाग्थ्यौँ। दोलखाको चरीकोट बजार मास्तिर उक्लिन्थ्यौँ। शान्त र हरियाली प्रकृतिको प्रेम पाउँथ्यौँ। हौती रमाउँथ्यौँ। आँखा नअगाउने हरियाली हेरिरहन्थ्यौँ। एकै घन्टामा शरीरको स्फूर्ति बढेर आउँथ्यो। दिदी त उफ्रिन थाल्नुहुन्थ्यो। हामी पनि उहाँको सिको गर्दै उफ्रिन थाल्थ्यौँ। उफ्रिँदा उफ्रिँदै सुन फुले चाहिँ पहिलो तोरीबाट छिचोल्दै बारीको डिल तलतिर लाग्थ्यौँ। थोरी बारीपछि आलुबारी आउँथ्यो। आलुबारी कटेपछि खोल्सो आउँथ्यो। माथिबाट सलङ सलङ झरेको खोल्सोमा बाँसको कप्ठेरो राखेर झारिएको थियो दारो। दारो झरेर उहीमा ठोकिएपछि धरर आवाज निस्किन्थ्यो। हावामा झर्दै गरेको पानीलाई मुख गरेर गटगट पार्दै शरीरभित्र पसाउँदा पाइने आनन्द र शीतलताको अनुभव भनी के साध्य। खोल्साको सलङ सलङ, धाराको धरर र चराचुरुङ्गीको चिरबिर, यी सबै सम्मिश्रण गरेर प्रकृतिले अर्केस्ट्रा चलाइरहन्थ्यो। कस्तो मजा! यस्तोमा हामी कति भुल्थ्यौँ थाहै हुन्नथ्यो। मावलका दिदीहरूले बोलाएपछि मात्र फर्किन्थ्यौँ त्यहाँबाट। खोल्सो मासतिरको डिलमै थियो एउटा बाँसको ज्याङ। हौलाभन्दा अलिकति मात्र मोटो लाग्ने त्यो बाँसको नाम मुरली बाँस। आमाले भन्नुभएको जस्तो आकार त्यस्तै नाम। खेलाइरहँ लाग्ने, भनिरहँ लाग्ने मुरली मुरली। मुरली बाँसप्रतिको हाम्रो मोह देखेर मामाले प्रत्येकपल्ट एउटा मुरली बनाइदिनुहुन्थ्यो। हामी जानी नजानी मुरली फुक्थ्यौँ। मामाले जस्तो सुरिलो मिठो र लामो धुन फुक्न त कहाँबाट आउनु। मावलबाट फर्कदा मुरलीलाई साथै ल्याउँथ्यौँ। तर अलक्षिण लाग्छ भनेर घरमा फुक्न मनाइ थियो। फुक्न नपाएपछि त्यसको के वास्ता र? पछि त्यो कथा हराएर जान्थ्यो। अनि अर्को पटक मावल जाँदा फेरि दुःख दिन्थ्यो मामालाई। मावलका दिनहरू घाँस काटेर फर्केपछि आँगनमा गोटी, आसपास, चुङ्गी आदि खेलहरू खेल्नुहुन्थ्यो।
हामी गएको बेला अझ चल्थ्यो प्रतिस्पर्धा। आँगनमा प्रत्येक साँझ बुर्कुसी मार्ने बाख्राका पाठाहरूलाई मुने भन्दै समात्न खोज्थ्यौँ। सफल हुँदा हर्षलले बाल हृदय गदगद हुन्थ्यो। मुनेहरूको नरम जिउलाई सुमसुम्याएर चुम्बन गर्न पाउँदा झन् उत्कृष्ट आनन्द लाग्थ्यो। तर हामीसँग धेरै बेर नअडिएर तिनीहरू बडक बडक गर्दै उम्किन चाहन्थे। आफ्नै तालमा रमाउन मन गर्ने बस्सोको जात जनाउँथे। तर यसपटक न माहौल, न मुरली, न गोटी, न आसपास, न मुने बाठाहरू नै। कस्तो पट्यार छ्या। यदि टम एन्ड जेरी नहुँदो हुन् त म कसरी काट्थेँ होला दिनहरू। भाइलाई भिडियो गेममा झुन्डिँदै ठिक्क, दिदीसँग धेरै गफिन पनि नपाउने। परीक्षाको बेला उहाँलाई डिस्टर्ब नगर्नु मेरो कर्तव्य थियो। अर्को मान्छेको साथ नपाएपछि गाँच्ने एक्लोपनका कारण अन्य चरित्रको सहारा लिँदो रहेछ मान्छे। मैले पनि टम एन्ड जेरीलाई नै साथी बनाइसकेकी थिएँ। यथार्थमा एक्लै उफ्रिरहे पनि कल्पनामा म तिनीहरूसँगै खेलिरहेकी हुन्थेँ। तिनीहरूले एकअर्काका विरुद्ध रच्ने विभिन्न दाउपेचमा जेरीलाई साथ दिइरहेकी हुन्थे। उसैलाई मनका कुरा पोख्ने साथी बनाउँदै थिएँ। तर सक्लो मान्छेसँग रमाउँदाको जस्तो आनन्द त्यसरी कहाँ मिल्थ्यो। मैले मावलका दिदीहरू सम्झेँ। यहाँ त सबै आफ्नै संसारमा। भाइलाई चोर पुलिस खेल्न आइज भन्दा नि मान्ने होइन। कम्प्युटरसँगै सतीजना मिले ऊ हाँसी हाँसी जान्थ्यो। अब पालो साइली औलाको थियो। तर जानी जानी निर्धारण गरेकी थिइनँ त्यो पालो। अब चेतनामै म तिनीहरूको पालो कोट्याइरहन्थेँ। औलाहरू पालै पालो आउँथे। नङको टुप्पोलाई दाँतमा घान लगाउँथे। कुटु कुटु टोकिरहन्थे। ठुटेको उत्कृष्ट नमुना बनाउँथे। प्यारा 5 चिजसँगै टाँसिएर मेरो बालापनसँगै हुर्किँदै थियो मेरो एउटा खराब बानी, नङ टोक्ने। एक्कासी प्याट्ठ भयो हातमा। कति भन्नु, छोड्यो बानी। मामु पो हुनुहुँदो रहेछ। टम एन्ड जेरीका दृश्यमा लट्ठिएका आँखा उहाँतिर फर्किन अठेर मान्दै थिए। मुसुक्क हाँसे लाडिँदै। अझै निच्छ गर है, कति हेर्छेसी कार्टुनका जन्तुलाई। सपिङ जाने भए उठ, भाइलाई पनि बोला। बिहानदेखि कम्प्युटरमा बाइक कुदाएको कुदाई। सपिङ सुन्न साथ सास तान्दै जुरुक्क उठेँ म। भाइको ढोका बाहिरैबाट कराएँ, भाइ सपिङ। सुन्न साथ पनि ऊ हसाङ फसाङ गर्दै बाहिरियो। सपिङमा मामुले छानेका सामान बास्केटमा हालेर गुडाउन एकदमै मजा लाग्थ्यो हामीलाई। तर त्यो मात्र कारण थिएन हामी सपिङप्रति आसक्त हुनु। प्रत्येक सपिङमा हामी दुवैजनाले एउटा एउटा आइटम छान्न पाउँथ्यौँ। यदि कुनै सपिङमा आफू छुटे कलेक्सनमा पछि परिने डर दुवैमा हुन्थ्यो। अझ आफ्नो त पर्पल कलेक्सन। पर्पल कलर मेरोभन्दा पहिले मामुको फेभरेट थियो। उहाँलाई किन पर्पल मन पर्यो ठ्याक्क त्यसको उत्तर छैन। सानैदेखि त्यसै मन परेको भन्नुहुन्थ्यो। मामुकै गुड सरेर होला पर्पल मेरो पनि फेभरेट बन्यो। अझ मामुले नै राखिदिएको नाम पर्पला भएपछि अरू कलरले ठाउँ लिने खुरै भएन। दिदीको भने बाबाको चाहिँ रातो रङ फेभरेट थियो। नाम पनि रबाटै उठेको रिधिमा। न्वारानमा मेरो नाम पीबाट जुर्ने भएपछि के राख्ने भनेर निकै छलफल भयो रे। पीबाट नामको खाँचो त के हुन्थ्यो, तर मामुको इच्छा रे मेरो नाम अरूसँग जुदिरहने साधारण नहोस्। त्यही बेला उहाँको फेभरेट कलरबाट मेरो नाम फुरेछ एक्कासी पर्पला। दिदी र मेरो उमेरमा 6 वर्षको अन्तर थियो। पहिलो सन्तान जन्मिँदा बाबा मामु सङ्घर्षकै दौरान भएका कारण लामो ग्याप भएको थियो। तर म र भाइबीच 2 वर्षको मात्र अन्तर थियो। त्यसैले मामुलाई दङ्ग्याउने कुरामा मेरो र भाइको समान प्रतिस्पर्धा चल्थ्यो। तुलनामा दिदी शान्त हुनुहुन्थ्यो। यस्तो उस्तो भन्दा एकान्तमै रहन रुचाउने। जेठी छोरी ज्ञानी र बुझकी हुँदै गएकोमा मक्ख हुनुहुन्थ्यो बाबा मामु। सपिङमा व्यस्त भएको बेला मेरा आँखा ठोकिए जिउमा टम एन्ड जेरी टाँसेर बसिरहेको एउटा लोभलाग्दो टिफिन बक्समा। वाओ, पर्पल कलरको ब्याकग्राउन्डमा ग्रे र स्यान कलरका टम एन्ड जेरी। तुरुन्तै त्यो टिफिन बक्स आफ्नो बनाउन चाहिगयो मनले। मामु मलाई ऊ थियो। मैले आफ्नो भागमा परेको आइटमका लागि तुरुन्तै दाबी गरेँ। पर्दैन त्यो, अस्तिको छँदैछ त। मसँग 6 महिना अघि मात्र किनेको टिफिन बक्स सक्लै भएपछि मामुले खासै चासो देखाउनु भएन। तर मेरो कन्सर्न टिफिन बक्ससँग के हुन्थ्यो, टम एन्ड जेरी पोतिएको सुन्दर पेन्टसँग थियो। नङ ठोक्दै टिफिन बक्समा अङ्कित टम एन्ड जेरीका आँखामा हेरिरहँदा एक्कासी फ्याट्ट प्रहार भयो हातमा। यत्रै भइसकिस्, अझै छाड्नु छैन नङ ठोक्ने बानी। मामुले मेरो ठुटे नङ हेर्दै भन्नुभयो, उफ, नानीदेखि लाएको बानी। अलिकति खुसी हुँदा होस् वा दुःख, नङ ठोक्दै आफैमा हराउने यो बानीदेखि म हैरान थिएँ। कसैले सम्झाएको केही सेड टोक्दैनथे, तर फेरि कतिखेर औँला आफ्नो दौतरी दाँचहरूसँग डान्स गर्न पुग्थेँ पत्तै नहुने। नन टोक्न छाडेर मामुलाई टिफिन बक्सतिर सङ्केत गरेँ। उहाँको चासो अझै यता सोझिन मानेन। अब एउटा साथी गुहारेँ, जिद्दी। कार्टुन हेरेर निखारिएको मेरो जिद्दी कलाले मामु नपग्लिरहनु भएन।
अब प्यारा टम एन्ड जेरी पेन्ट भएको लोभलाग्दो त्यो पर्पल टिफिन बक्स पर्पलाको भयो। भाइ भने अघिदेखि भिडियो गेमका सिडी छान्न व्यस्त, यो छुट्टीभरलाई पुर्याउन होला। उसले 4-5वटै सिडी छान्यो। भाइस सिटी, निड फर स्पिड, अनेकन नामका। खुसीका साथ एक हातमा पर्पल बक्स झुन्ड्याएर दङ्ग थिए, अर्को खाली हात कतिखेर दुगुरेछ दौथरीकोमा। कति भन्नु यसलाई, छाड नानी यो बानी अब। मामुले हैरानीको भाकामा हात तानिदिनु भयो। फेरि मुसुक्क मुस्कुराए। मुस्कान बढी भएर होला यसचोटि त फुस्की गयो, अलिकति खित निच्छ गरो अनि सकियो। अलिक जोडले अर्काउनु भयो आमाले। प्रत्येक पटकको यो अक्राई सुन्दा लाग्थ्यो, माफी दिँदै हुनुहुन्छ मामु मलाई। च्याम्पियन्स एकाडेमी पर्पल टिफिन बक्स हातमा हल्ल्याउँदै क्लास 6को ढोकाभित्र छिरेकी थिएँ। त्यो दिन टिफिन बक्स मात्र होइन, क्लास समेत नयाँ परेकोमा फुरुङ्ग म। मेरो जस्तो टिफिन बक्स कसैको छैन यहाँ। केही गर्वले आफैमा पुलकित हुँदै क्लासको दायाँ साइडमा रहेको र्याकमा शानका साथ नयाँ टिफिन बक्स घुसारे। अरूका पुराना र सादा टिफिन बक्सका बिचमा उभिएको थियो मेरो पर्पल टिफिन बक्स, जसको पेटमा झुन्डिएर क्लासका केटाकेटीलाई बडो चाख मानेर हेरिरहेका थिए टम एन्ड जेरी। फर्स्ट क्लास सुरु भयो, तर म अझै जेरीका आँखामा हेर्दै मुस्कुराइरहेकी थिएँ। जेरीका चम्किला आँखाले भने चाहिँ लाग्यो, धेरै नहेर यता, घरमा त कम्ती पढ्छौ मलाई हेरेर, यहाँ पनि थाल्यौ अब। फेरि मुस्कुराउँदै मनमनै जवाफ दिएँ, हेर्छु त अनि, तिमीलाई हेरेर म कहिले पो अगाउँछु। तर त्यसै छेड एउटा छाया पस्यो क्लासमा। मेरो गर्भमा बिस्तारै ग्रहण लगाउँदै सुस्तरी लजाउँदै हाम्रो क्लासमा नयाँ केटो बस्यो। सबका आँखा उसैमा गडिए। म सकित। उसको ब्यागको ढाडमा टाँसिएका थिए टम एन्ड जेरी। ओहो, ऊ पनि पो फ्यान रहेछ टम एन्ड जेरीको। ल ठिक छ। जब मैले उसका हातमा झुन्डिएको टिफिन बक्स देखेँ तब गडबड सुरु भयो। पर्पल बक्स अनि त्यसमाथि अङ्कित टम एन्ड जेरी। र्याकमा राख्ने मेसो नपाएको उसले भुइँमा राखिदियो त्यसलाई। म्यामले उठाएर र्याकमा राखिदिनु भयो। मेरो टिफिन बक्सलाई अलिकति ठेल्दै घुस्रियो त्यो, अनि सँगै सानमा उभियो। अघिसम्म त्यहाँको सानमाथिको मेरो एकलौटी राज अब खोसियो। म नलाखी बाँड्नुपर्ने भयो सान त्यो नयाँ केटासँग। साइज र रङ ठ्याक्कै मेरो चाहिँ हुने कस्तो संयोग त्यसको। के उसलाई पनि पर्पल मनपर्छ? अनि टम एन्ड जेरी पनि? कहाँबाट किनेछ? किच्चकले। अचानक म भित्र आरिसको भुलको उम्लेर आयो। नङ ठोक्दै जहाले उसलाई निहाले। पोक्से। त्यसका गाला मावलको बारीमा फ्यात्त गलेर बसेको बुढो फर्सी जस्तो। त्यसका मजौला तर कैला आँखा छिमेकी अङ्कलले पालेको पप्पीका जस्ता। साना साना तर ठाडा कपालले भरिएको त्यसको टाउको मूल ढोकाको डोर म्याट जस्तो। त्यसको नाक ठ्याक्कै धाराको टुटी जस्तो। अनि कान रेगुलेटर। सोचे रेगुलेटर बटारेर धाराबाट पानी जारे चाहिँ त्यो मुलाको कान बटारौँ, नाकबाट सिँगान छुवाइदिउँ। छि, अघिसम्म केवल रिस थियो, अब त थपियो घिन पनि। घिन नै घृणाको बिउ भनिदियो। त्यो मनमा रोपियो, हुम्रियो, हुर्कियो र झ्याङ्कियो। छेउकी आयुष मलाई के पत्तो, म भित्र घृणाको कत्रो घान लाग्थ्यो। सेकेन्ड पिरियडसम्म म आरिसमै शोकमै व्यस्त। 2 टिफिन बक्सका टम एन्ड जेरी हेर्दा हेर्दै टिचरतिर ध्यान गएन। ऊ र मलाई ती 2 पात्रमा प्रतिबिम्बित गर्न व्यस्त भयो मन। त्यसो गर्दा एक्कासी मजा लाग्यो। ऊ मेरो लागि पटक्कै मन नलाग्दो भयो, जसरी जेरीका लागि टम हो। ऊ टम अनि म जेरी। ऊ दुःख दिन खोज्ने टम क्याट, म दुःखबाट कलात्मक बुद्धिले जोगिन खोज्ने जेरी ऱ्याट। सधैँ हारले हिस्सिने ऊ, जितले मखिने म। हि हाँसो झन्डै फुत्किएन। फर्फला म्यामले हकारेपछि पो भएँ सतर्क। ठोकिएका नङका साना कट अरूले थाहा नपाउने गरी थुके भुइँतिर, लगाएँ ध्यान बोर्डतिर। क्लास 5सम्म 12:45 बजे हुने लन्च टाइम सरेर 1:30मा पुगेको पहिलो दिन। बानी नपरेर होला, भोकले भुँडीको भित्तो हिर्काउँदै थियो। ब्रेकको बेल बस्न साथ हस्याङ फस्याङ गर्दै र्याकतिर दगुर्यौँ। उसलाई टिफिन बक्स निकाल्न उछिनेकोमा आनन्द आयो। आयुषमा र मेरो टिफन खाने जोडी नर्सरीदेखि नै जम्दै आएको। सँगै बसेर एकअर्काको खाजा बाँडी चुडी खाने। तर उसले ननभेज ल्याएको दिन चाहिँ त्यो एकतर्फी मात्र चल्थ्यो। ऊ मेरो खान्थे, म उसको हेर्दिनथेँ। जन्मजात बेज्जो परे। कन्ठी बाँध्ने प्रणामी बाबुआमाकी छोरी पर्फला। कन्ठी मेरो पनि कण्ठमा नझुन्डिने कुरै थिएन। टम क्याटका भोका आँखाको वास्ते नगरी टिफिन बक्स खोलेँ। त्यस बखत उसलाई लागेको मुसाको भोकभन्दा मलाई लागेको मोमोको भोक कडा थियो। मामुका मायालु हातले बनाइएको मेरो फेभरेट फ्राइड भेज मोमो क्वाप्प मुखमा हालेँ। भोकले होला सायद पहिलेको भन्दा निकै फरक स्वाद पाएँ। मिठो मान्दैनीले।
अर्को मोमोलाई काँटाले घोसेँ। घोसिएको मोमोबाट बाहिरिएको किमा अलिक भिन्दै देखेर सोचेँ, खास मामुले नयाँ भेज किमा बनाउनु भएछ। अघिदेखि मेरो मोमो हेरेर साँक्ने पालो पर्खिरहेकी आयुषमा अचानक असम्मित भए। खोइ हेरौँ। उसले टिफिन बक्स उचाले, आँखा नजिक फुर्याई, नाकले सुके। त्यतिले पनि नपुगेर एउटा मोमो ठप्प टिपे, ख्वाप्प मुखमा हाल्दै चपाउन थाले। ओए, यो त बफ मोमो हो। सुन्न साथ टाउको रनन्न हुँदै पेट बाउडियो, हुलुक खुलुक हुन थाल्यो। वाक्क वाक्क गर्दै क्लासबाट बाहिरिएँ। बेसिन पुग्न नपाउँदै बाटैमा छातेँ। रिङ्गिएर कामदै भुइँमा थसक्कै बसेँ। त्यही बेला सिस्टरहरू अत्तालिँदै आउनुभयो, उठाएर इन्फर्मरीतिर लानुभयो। सिस्टरले चुठाइदिएर पानीपट्टि गरेपछि रिङ्गाटा लाग्न अलिक कम्ती भए पनि वाक्क अझै आउँदै थियो। बोलमै वाक दिएँ। एक गिलास कागती पानीले वाकवाकी थामियो। पातलो ब्ल्याङ्केट ओढाइयो। नाता कता भए कि म खाम्दै सुते डरले। बुझ्ने भएदेखि नै मामु बाबाले सम्झाउँदै ल्याउनु भएको थियो, झुक्किएर पनि ननभेज खानेकुरा मुखमा नहाल्नु छोरी। साथीहरूले ल्याएको कुरा भरसक नखानु। खानै परे पुरै भेज भन्ने निश्चित भएपछि मात्र खानु, नत्र पाप लाग्छ छोरी। हामी प्रणामी हौ। यो माला लगाएपछि धेरै ख्याल गर्नुपर्छ। यो भगवानको माला हो। काठमाडौँका शाकाहारी केटाकेटी सबैभन्दा छिटो बिग्रने भनेकै गल्ली गल्लीमा गन्ध छर्दै स्वागत गर्ने बफ मोमो सेन्टरहरूले हो। यही सोचेर बाहिर कुनै पनि हालतमा मोमो भन्ने चिज मुखमा नहाल्ने बाचा गराउँदै घरमै त्यसको स्वाद चखाउन थाल्नुभएको थियो मामुले। ब्ल्याङ्केटभित्र कमजोरीले थलिएर सुतिरहेकी म घोर आश्चर्यमा परेँ। कसरी हुनसक्छ त्यो बफ मोमो? मामुले बनाएको मोमो त मरिजाउँ, त्यस्तो कसरी हुन्थ्यो? घाँटीमा बाँधिएको कण्ठी सामे, हरे कृष्ण हरे कृष्ण। अनि त झन् ग्लानी र डरले अत्तालिएका म डाँको छोडेर रोएपछि दौडेर सिस्टरहरू आउनुभयो। क्लास टिचर रुजिना म्याम आएर फुल्याउनु भयो। अनि मात्र रुनुको कारण खोतले मैले। गम्भीर भएर क्लासतिर लाग्नुभयो म्याम। त्यसको केही बेरमा त्यही पोक्से केटो उभियो मेरो अगाडि। उसको हातमा थरथरिँदै अडिरहेको थियो टम एन्ड जेरी अङ्कित पर्पल बक्स। पछि पछि आयुषमा आई। उसको पनि हातमा अडिएको थियो टम एन्ड जेरी अङ्कित पर्पल बक्स। केटोले रित्तो टिफिन बक्स खोलेर मतिर लम्काउँदै रुन्चे स्वरमा भन्यो, सरी। सम्भावित खतराले भित्रभित्रै फिरोलिरहेकी, न सरीको जवाफ फर्काउने स्थितिमा, न टिफिन बक्स समात्ने होसमा। उसले त्यो टिफिन बक्स बेडको एक छेउमा राखिदियो। तिम्रो टिफिन एक्सचेन्ज भएछ दिव्यसँग। उसले सबै खाइसकेछ। तिमीलाई भोक लाग्यो होला, बिस्कुट खाने? म्यामले मेरो कपाल सुमसुमाउँदै सोध्नुभयो। नाइ, छैन। मामु बाबाले थाहा पाए मार्नुहुन्छ। डरले फेरि घामे म। नडराउ, तिमीले थाहै नपाई हालेको हो मुखमा। हन्जानको गल्तीमा दोष हुन्न, त्यो कुरा हामी कसैले भन्दैनौँ। तिमी पनि नभन। थाहै नपाएपछि केही गरिसिन्न त, म्यामले फुल्याउनु भयो। मैले पनि यही सोचेँ, डरबाट निस्किएँ। थप 2 पिरियड रेस्ट गरेपछिको सर्ट ब्रेकमा क्लासतिर लागेँ, तर पस्नासाथ देखेँ टिफिन साटिने पोक्से त मैले छाडेको उसको टिफिन बक्सको बफ मोमो निखार्दै रहेछ धुमधामसँग। छि, कस्तो घिनलाग्दो। रिसले आँखा हुत्याउँदा जुते उसका आँखासँग निच्छ गरेर पो हाँस्यो। लाग्यो ज्यामेट्री बक्सबाट डिभाइडर झिकेर त्यसको 2 आँखामा फोरिदियो। अनुहारभरि मसिसकिएको सुइरोले कोरिदियो। तर त्यो हिंसाको भाव धेरै बेर टिकेन। मनमा नै मुरमुरिएर बसेँ। ऊ भने आइनाले चाहिँ ढुकुवा नजरले हेर्दै थियो। यसलाई त जियोग्राफी च्यानलमा देखाउनु पर्ने, जाउला खेलको जूमा राख्नुपर्ने। कहाँबाट फुत्केर आइपुग्यो यो चिम्पान्जी यो हाम्रो च्याम्पियन्समा। बाल्यकालको यही बिन्दुबाट एउटा तितो तत्त्वको प्रवेश भयो मेरो चिन्तकीमा। यही किस्साबाट सुरु भयो एउटा एकहोरो प्रेमको कथा। सँगसँगै हुर्किँदै थियो त्यो प्रेमलाई नकार्ने घृणाको पनि कथा। 5.5 वर्ष चलेको लभ भर्सेस हेटको युद्ध कथा। आई लभ यु मेरो राजा, ह्याभ स्विट ड्रिम्स। सिरकभित्र साउथी मार्दै दिदीले झन्डै आधी घन्टे लामो फोनको बिट मार्दै हुनुहुन्थ्यो। सिरकभित्रै घुस्रिएकी म भने उत्सुक हुँदै उहाँको वार्तालाप सुन्दै थिएँ। परीक्षा सकिएपछि खुब चल्न थालेको थियो उहाँको यो सर्तीकला। फोनमा बोल्न थालेपछि कति चञ्चल दिदी। यस्तो चञ्चलता माहौल जाँदा मात्र देखा पर्थ्यो उहाँमा। तर कोठा बाहिर यसलाई प्रदर्शन नगर्न भने साह्रै सजग। बाबाले थाहा पाए नतिजा के निको हुन्थ्यो। बाबालाई बाहिरबाट जति मिजासिलो देख्थे सहरका मान्छेहरू, घरभित्रका भने उति नै कडा पाउँथ्यो। तर कसैले उहाँको कुरा काटेमा मात्र त्यो कडापन प्रकट हुन्थ्यो। उहाँको सोच र इच्छा विपरीत कुरा गर्ने हिम्मत परिवारमा कसको?
दुनियाँको भविष्यवाणी मिलाएर नाबुद ज्योतिष कहलिनुभएका बाबा पारिवारिक सदस्यहरूको भविष्य त झन् आफ्नै मुठीमा रहेको ठान्ने। सबैको 4 हाते चिना बनाउनु भएको थियो। त्यही चिना हेर्दै फलाक्नुहुन्थ्यो उहाँ। फलानाको यस्तो छ, फलानाको उस्तो छ, फलानाको यस्तो गर्नुपर्छ, फलानाको उस्तो गर्नुपर्छ। पढाइ गरेर खाने भाग्य छैन रिदिमाको, घर गरेर खाने जरुर छ। पढाइको बिहे सकोस् पहिले, अनि जिन्दगीको बिहे गर्नुपर्छ राम्रो परिवार हेरेर। फलानामा दिदीलाई राखेर बाबाले यस्तो भन्दा लाजले लपक्क लिपिएर राति भन्नुहुन्थ्यो दिदी। आजको फोनको साउथी मराइमा पनि उस्तै लाली चढ्दै थियो। सधैँ स्विट ड्रिम्सको कामनापछि फोन राखिन्थ्यो। आज त सुरसार थिएन, साउथीको सिलसिला जारी नै रह्यो। उम्मा चुप्पा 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 पुग्यो अब मेरो मुठुलाई। फोनलाई 4-5 पटक सुमेर भन्नुभयो दिदीले। केही बेर उताको जवाब खाएपछि खिटखिटै राख्नुभयो। सुम्माले मलाई पनि सम्खाइदियो। सही न खपिरहन हाँसो। खिटखिट आएको छाल पाएर दिदीले सिरक फ्यालिदिनु भयो। मलाई अँगाल्दै सुप्पा खानुभयो। दिदी को राजा? उत्सुकतालाई रोक्न सकिनँ। मेरो सपनाको राजा के? सपना पनि राजा हुन्छ र? झन्झाक्यो मेरो उत्सुकता। किन हुन्न? सपनामा राजकुमार आउनेछ, पछि विपनामा भेटिनेछ, तिम्रो पनि राजा हुनेछ। उठेर ऐना आँखी उभिनुभयो उहाँ, अनि नाच्न पो थाल्नुभयो। फिल्मी रोमान्टिक गीत गुनगुनाउँदै। गुनगुनाउनले मात्र पुगेन, मोबाइलमै थाल्नुभयो बजाउन। मलाई पनि नाच्न मन लाग्यो। जुरुक्क उठेँ, नाच्न थालेँ उहाँकै तालमा। दुवैजना डान्स इन्डिया डान्सका फ्यान। कोठामा कोसिएर यसरी नाच्दा पनि डिआइडीकै स्टेजमा भिडै चाहिँ लाग्ने। नाचिसकेपछि ऐनामा हेर्दै दिदीले दुवै हातका 16 औँलाले गाला दबाउनु भयो। ओठदेखि अलिकति पर्तिरको भागमा यसरी दबाउँदा दबाउँदै 2 सुन्दर डिम्पल बसिसके। बिहान र बेलुका सधैँ डिम्पल ब्यायाम चल्थ्यो उहाँको। मैले पनि उहाँको सिकोमा खोप्न थालेँ गाला। थकाइले सुरु भएका हामी चुपचाप ओछ्यानमा घुस्रियौँ। दिदीले भने चाहिँ सपनामा कोही मान्छे आउँछ कि? आशाको पासो थाप्दै निद्रा देवीको शरणमा परे। तर त्यसको केही वर्ष कोही पनि बसेन मेरो पासोमा। त्यस्तो सपनाको कुनै छनक नै पाइनँ। जब पाएँ त्यसको आकृति समेत प्रष्ट थिएन। पर्पल बक्स साटिएको किस्सा अब सेलायो बिस्तारै। त्यसमा पेन्टेड टम एन्ड जेरी पनि खुइलिँदै खिँदै मेटिँदै गए। सुरुमा जस्तो चमक र आकर्षण झल्कन छाड्दै थियो तिनीहरूको आँखामा। अर्को वर्षबाट त्यो टिफिन बक्स बोक्न छाडेँ। त्यसलाई मेरो दराजको टाउको सजाउन प्रयोग गरेँ। बेला बेला आँखा जुत्थे जेरीसँग। रङ खुइलिएर मधुरा उसका आँखामा म उपेक्षाको पीडा देख्थेँ कहिलेकाहीँ, अनि झुकेर उसलाई चुम्म दिन्थेँ। ठम्लाई पर्ला भनी जोगिन्थेँ। बिस्तारै कार्टुनै नै छाडिदिएँ। सिरियल र फिल्मतिर झुकाव बढ्यो। तर दिव्यप्रतिको नकारात्मक दृष्टिकोण र भाव पनि उस्तै रह्यो। एकछिन त्यसको अनुहार हेऱ्यो कि वाक्क। त्यसबेला बफमा मनिलेपछि आएको चाहिँ वाक्क। जति पुरानो उति प्रष्ट बन्दै थियो ऊ प्रतिको क्रीडा। कैयौँचोटि सरी भन्दा समेत खुलेर एक्सेप्ट गरिनँ। उसको अनुहार समेत आँखामा पार्न चाहिन। त्यति हुँदा पनि असम्मसँग मेरो पिछा गर्न छाडेन उसले। सरी भन्ने बहानासँगै मेरो नजिक पर्ने औजारका रूपमा आयुष मलाई उसले साथी बनायो। बेला बेला सरीको म्यासेज ल्याइरहन्थ्यो। तँलाई दिव्यले छाडेन त, सरी एक्सेप्ट गर्दिनस्? कस्तो मरियत्ते गरेको। एक दिन उसले यसो भनेदेखि रिसाइदिएँ दिनभर उसँग। अन्तिममा ऊ आफै सरी भन्दै आई। उसको त सरी एक्सेप्ट नगर्ने कुरै थिएन। त्यसपछि कहिल्यै दोहोऱ्याइन। जति गर्नु उही पोक्सेले गरिरह्यो एक्लै। दिव्यको दिवानापन र मेरो उपेक्षासँगै 2 वर्ष फुत्त निस्किए। कति चाँडो हुर्किएछौँ। 8 कक्षामा पुगेका हाम्रो उचाइले आकाश ताक्दै थियो। अस्तिसम्म चल्ला, अब बखेटा पलाउँदै थिए। खोपिलाभित्र गुम्सिएका फक्रने सुरमा थियौँ। कक्षा 8मै हुँदा स्कुलले हामीलाई पोखरा टुर लाने भयो। स्कुले जीवनको पहिलो लङ टुर भएकाले एकदमै उत्साहित थियौँ हामी। हरियाली देख्न साथ हराउने मेरो मन। बाटो काटेको पत्तै नपाई आइपुग्यो पोखरा। टुरको दोस्रो दिन फेवापाल बोटिङ। आयुष्मा र मसित 4 जना केटी र रुसी म्याम एउटा नाउँमा थियो। नजिकैको नाउँमा रहेको दिव्यले मतिर कस्तरी एकोहोर हेरेको निसासिएँ। अर्कोतिर फर्किएँ। ढुक्कले जिन्दगीको पहिलो ढुङ्गा सहरको आनन्द उठाएँ। चालमा ऐना हेरेर मक्ख पर्दै बसेको माछा पुस्रे आँखामा पर्दा मुक्त भएँ। त्यही बेला आयुष्माले तालको पानी हातले उघाएर छ्यापी मलाई। मजा भयो। बदलामा मैले पनि छ्यापेँ उसलाई। उसले पनि मजा मानी। हुँदाहुँदै नाउँका सबैजना मजा लेनदेनमा लाग्यौँ। मिसले पनि रमाइलोलाई बिथोल्न चाहनु भएन केही छेड। तर अति भएपछि स्टप इट गर्ल्सको झटारो हान्नुभयो। अनि मात्र निथ्रुक्क भइसकेका हामी रोकियौँ। बोटिङ सकेर महेन्द्र गुफातिर लाग्यो हाम्रो टोली। बाटोमा हिँड्दा घामको तापले जिउ सुस्तरी सुस्तरी सुक्ताको चाहिँ अनुभूति पहिले कहिले भएको थिएन। गुफा प्रवेशको पहिलो अनुभवका लागि अझ रोमाञ्चित थियौँ हामी। पोक्से गुफाभित्र आउन चाहेन। एक्लो थियो। हाम्रो टिममा यसो गर्ने हो।
नचाहँदा नचाहँदै उसको यो क्रियाप्रति चासो जाग्यो। नजानिदो गरी हेरेँ, हनुमानको चाहिँ फुलेको मुख लाएर बसेको रहेछ। सरले कर गर्दा पनि आएन ऊ, डरपोक रहेछ यो। अनायासै हाँसो उठ्यो। उसको कायरता मेरो खुसीको कारक बन्यो। घृणा गरिएको मान्छेले समेत खुसी दिँदो रहेछ कहिलेकाहीँ। गुफाबाट फर्किँदा ऊ त्यसै गरी नै हनुमाने मुख लाएर बसेको देखेर फेरि हाँसेँ म। रामायणको सिरियलमा हनुमानका पछि लाग्ने बाँदरको रोल कति सुहाउँदो हो यसलाई। गुफाको छेउछाउमा छरिएका पसलमध्ये एकबाट आयुष्मा र मैले माछापुछ्रे हिमाल अनि फेवातालमा त्यसको छाया कैद भएको फ्रेम किन्यौँ। पोखराको सिनो। टिचरहरूले हतार लगाएपछि मात्र पो आयो अर्को पसल, जहाँ विभिन्न चिजका साना आकृतिमा आफ्नो नाम लेखाउन पाइँदो रहेछ। नाम लेखिएका फुच्चे गिटारहरू देखेर लोभिएँ म, तर नाम खिपाउन 10 मिनट जति लाग्ने। छुट्टिने डरले त्यो लोभलाई त्यहीँ लथारेर धकुर्यौँ। साँझ होटेलमा थकाइ मार्दै थियो। फ्रेस हुन गएकी आयुष्मा निकै बेरमा असाङ फसाङ गर्दै आई। मलाई साउती मार्दै उठाई अनि होटेलको बर्याङ उक्लिन थाली। म लागे पछि 5 तलामाथि उक्लिएपछि मात्र आइपुग्यो छत। स्याँ स्याँ भइसकेका हामी दुवैले बढेको सासलाई बिस्तारै साम्य पार्दै यता उति हेऱ्यौँ। त्यहाँ समूह समूह बनाएर बसेका गोराहरू थिए। साँझको पहेँलो प्रकाश माछापुछ्रेको पुच्छरबाट प्रतिबिम्बित भएर पोखराको प्रकृतिमा पोखिरहेको मनमोहक दृश्यले लट्ठे बनायो। आयुष्माले बिस्तारै गोजीबाट केही निकाली। ओ, मेरो नाम खोपिएको फुच्चे गिटार, त्यो पनि पर्पल। कस्तो राम्रो गिटार। जहाँ म कैद थिएँ मेरो नाम पर्पला भएर। आयुष्माको त्यो सरप्राइज गिफ्टबाट गदगद भएँ म। तर धेरै बेर ठिकेन त्यो खुसी। घाम डुबेपछि स्वात्तै हराएको माछापुछ्रेको झलक चाहिँ त्यो पनि तुरुन्तै गायब हो। गिटार हेरेर रमाउँदै गर्दा आयुष्माले एउटा कागज मतिर लम्काई दिव्यले दिएको। खुसीलाई प्रतिस्थापन गर्न आइपुग्यो रिस। गिटार आयुष्माकै हातमा थमाइदिएँ। फ्याल्न मनले मानेन अलिक। गिटार मात्र नभई मेरो नाम खोपिएको जिनिस थियो जो। रिसले मुरमुरिएको मेरो अनुहार हेरेर मस्किँदै कागज खोली आयुष्माले। डियर पर्पला, यत्तिका धेरै सरी भन्दा पनि किन रिसाए कि मसँग तिमी? म पनि खुसी हुन सकेको छैन तिमी रिसाएपछि। मैले जानेर तिमीसँग टिफिन बक्स साटेको कहाँ थिए र? त्यो त तिमीले नै लिएकी थियौ पहिले आफै। अन्जानमा भएको गल्तीको सजाय किन दिइरहन्छौ तिमी? तिमी भेज भएको थाहा पाएपछि म पनि भेज भएको छु आजकल। मेरो फेभरेट बफ थियो, अब भेज भनेको छ। यो सबको कारण तिमी नै हौ। थाहा छैन तिम्रो कारण अझै कति परिवर्तन हुनेछ। अहिलेलाई यति भन्छु, विपनामा तिमीलाई सम्झिरहन्छु हरपल। सपनीमा पनि भइरहन्छ सधैँ सधैँ हलचल। तर तिमी रिसाएकी छौ। सम्झेर परिरहन्छु पिरमा पल पल। यो सब मायाले त होला। म तिमीलाई साँच्चै माया गर्छु पर्पला। आई लभ यु, प्लिज एक्सेप्ट गर ल। उही तिम्रो दिप्पे। यो सानो चिठी पढुन्जेल त खुब मजा लाग्दै थियो, तर त्यो मजा एक्कासी घृणामा परिणित भयो जब उसले लेखेको आई लभ युमा अडिए आँखाहरू। त्यही टुरबाट सुरु गर्यो पोक्सेले एकहोरो प्रेम प्रस्तावका श्रृङ्खलाहरू। अनि त्यहीबाट झन् चरम सीमामा पुगे मेरा रिस र घृणाहरू। फिल्महरूमा देख्दै आइरहेको आई लभ यु गीतहरूमा सुनिँदै आएको आई लभ यु। दिदीले उहाँको राजालाई फोनमा भनिरहने आई लभ यु, तर मेरा लागि अर्थ समेत राम्ररी नखुलेका आई लभ यु। सोचेकै थिइनँ मलाई पनि कसैले कुनै दिन भन्न सक्छ आई लभ यु। यो आई लभ युले मलाई साँच्चै नयाँ अनुभूतिको आहालमा चोबल्न थाल्यो। गीतका आई लभ युमा नयाँ अर्थ खोज्न लगायो। फिल्ममा हिरोले हिरोइनलाई वा हिरोइनले हिरोलाई भनेका आई लभ युलाई नयाँ कोडबाट हेर्न लगायो। दिदीले आई लभ यु भन्दा नयाँ तरिकाले विचार्न लगायो। तर उता पोक्सेले भनेको आई लभ युमा पटक्कै बुझ्न सकेन चित्त। आफूलाई यति साह्रो रिस उठ्दो घृणा लाग्दो मान्छेले कसरी भन्न सक्छ आई लभ यु? त्यसो भए कसले भन्नुपर्ने हो आई लभ यु? सम्झेर रिस सँगसँगै लाजले पनि छपक्कै छोप्यो। आयुष्मालाई हाँस्न पाए पुग्ने, तर उसको हाँसोमा दिव्यप्रतिको मेरो उपेक्षालाई नै समर्थन हुने। त्यो चिठीलाई च्यातेर दिव्यकै हातमा पुर्याइसके उसले। मेरो नाम लेखिएको गिटार भने राखी उसैले। भिखारमा मेरो नाम पोक्सेलाई किन बोकाउने? सजिलै पछि हट्ने पागल रहेनछौ। कस्तो हठी। तर ऊभन्दा म बढी जति उसको आसक्ति दुगुना त्यति मेरो उपेक्षा। बाहिर प्रकट गर्न परिवार र विद्यालयका मान्यताहरूले किन दिन्थे? तैपनि हामी केटीहरू आफ्नै तवरले अन्वेषण गर्दै थियौँ प्रेमबारे, केटाबारे। उत्सुकताले भरिएको मनलाई आपसमै कुरा गरेर शान्त पार्थ्यौँ। विपरीत लिङ्गप्रतिको हाम्रो आकर्षण दर्शाउन हामी विभिन्न सेलिब्रिटीहरूको सहारा लिन्थ्यौँ। सुरुमा बलिउड फिल्म र सिरियलका चक्लेटी हिरो मन पराउँथे। पछि आयुष्माले पुरै बदलिदिए। हलिउडका हिरोहरू मन पराउँथे। अझ हिरोहरूभन्दा बढ्ता सिङ्गरहरू मन पराउँथे। त्यसैले होला ऊ अलिक बोल्ड बनेकी। 8 कक्षामा हुँदा स्कुलभरि बास्केटबल खुब चल्न थाल्यो।
यही खेल मार्फत स्कुलले पहिलोपल्ट कुनै खेल जिल्ला स्तरीय ट्रफी हात पारेको थियो। अनि थाहै नपाई स्कुलका बास्केटबल खेलाडीहरूमा ड्रिम बोयको खोजी गर्न थाल्यो। तर विपनामा मनको मान्छे बन्ने गरी छाउन पनि सकेन कोही, न त त्यसको खास सिलसिलै मिल्यो। प्रत्येक बिहिबार कम्प्युटर ल्याबमा इन्टरनेट सर्फ गर्न सुविधा दिए थियो। हिरो हिरोइन गायक गायिकाको गुगल गर्ने लिस्टमा थपिए अब बास्केटबल खेलाडी। ग्याङहरूमा आयुष्माको बेस्ट थियो एनरिक। मलाई भने पहिलो झलकमै जस्टिन मन परेको। भर्खरै चर्चामा आउँदै गरेको जस्टिन बिबर होइन, जस्टिन टिम्बरलेक। गालाभरि मसिना दारी टाँसिएको अनुहारका चम्किला आँखाले मलाई नै कपेर हेरे चाहिँ लाग्ने। त्यसपछि अरू गायक पस्नै सकेनन् मनमा। बास्केटबल प्लेयर्समा भने अमेरिकनहरू परे हाम्रो जोसाइमा। तिनको उचाइ, शरीरको बनोट, हेयरस्टाइल र अनुहारको भाव देखेर मुक्त हुन्थ्यौँ हामी। पपुलर भएरै होला माइकल जोर्डन भए मेरो फेभरेट। दिदीले भने चाहिँ सपनामा आउने मान्छेमा यी दुईको मिश्रित रूप प्रतिबिम्बित हुँदै थियो। आकृति स्पष्ट थिएन, जस्टिन र जोर्डन दुवै मिलेको स्वरूप बन्दै थियो। त्यसलाई पोक्सेसँग दाजेँ, जो मेरो विपनाकै बुवाई हुन खोज्दै थियो। समानता एकरत्ती भएन, कहाँको राजाराम, कहाँको गने भण्डारी। एक चिजसँग दाँजेर अर्को चिजलाई खिस्याउनु पर्दा यही भन्नुहुन्थ्यो मावलका मामाले। सम्झेर किटका छुट्यो अचानक। कहाँको मेरो सपनामा आउन लागेको अग्लो बास्केटबल खेलाडी, कहाँको यो डल्लु, कहाँ जस्टिनको चम्किलो अनुहारमा देखिने आकर्षक भाव, कहाँ फोक्से गाला भरिएको यसको पिलन्धरे अनुहार, कहाँ फुर्तीका साथ लम्किने तिनीहरू, कहाँको हाहा हुहु हातखुट्टा तन्काउँदै टेक्वान्दो खेल्ने यो। उसका कुनै पनि क्रियाकलाप मन नपर्ने मलाई, सबैबाट तारिफ सुनिने उसको टेक्वान्दो कला समेत गतिलो नलाग्ने मलाई। विचित्रको सपना सुरु भयो निद्रामा। त्यही डिस्को, त्यही घुमाई, तिनै आकृति, त्यही पछ्याई, माहौल वरिपरिको प्रकृति, मामाको मुरली धुनको मिठो पार्श्व ध्वनि, बाँसीको एस बनेर पोक्से आउनु अघिको दृश्यसम्म क्या ठिकठाक थियो सपना। विपनामा पछ्याउँदा नमिलेको सन्तुष्टि सपनीमा पाउन धाउँदै थियो उपक्कै। विपनामा त मेरो एक मुस्कान समेत नपाउने उसले सिङ्गै मलाई बचाएर धोको पुर्याउँदै थियो पक्कै। अब अरू के अर्थ सपनाको? दोहोरिने क्रम नरोकिएपछि निकै सोच्न बाध्य बनायो। वास्ता लाग्नुपर्ने पटक्कै होइन मलाई, तर कसैले आफूलाई वास्ता गरेरै मार्न खोज्छ भने त्यस वास्ताको बेवास्ता गर्दा समेत आफै वास्ता भइदिँदो रहेछ। आयतन बढे पनि उचाइमा गति लिएन पोक्सेले। टेक्वान्दोसँगै जिम पनि गर्नाले उसका पाखुरा फुलेका थिए, तर उचाइ र ज्यानमा तालमेल नमिलेर नसुहाउँदो देखिन्थ्यो। उचाइ राम्रो नलिइकनै गरिएको उग्र शारीरिक अभ्यासको परिणाम। समरमा ऊ हाफ सर्ट लाएर आउँथ्यो, स्मार्ट देखिएर नजिक हुने बहाना खोजिरहन्थ्यो। उसको कुनै पनि बहानाले मेरो वास्ता रूपी बेवास्तालाई पराजित गर्न सकेन। उसले मबाट राख्ने अपेक्षा टमले जेरी खुसीका साथ आफ्नो आहार बन्न मुखैमा आओस् भने जत्तिकै असम्भव थियो। कतिपटक मलाई आई लभ यू भन्यो, हेक्का राख्न छाडिदिएँ मैले। प्रत्येक पटक फरक फरक तरिकाले भन्थ्यो। यसमा चाहिँ अचम्मसँगै भित्रभित्र मजा लाग्थ्यो। एकान्तमा बेला बेला सोच्न समेत बाध्य पार्थ्यो, तर आफै उसँग जोडा बनेर उभिएको दृश्यले सम्झनामै उल्टी आउँथ्यो। क्यालकुलेटर माग्थ्यो, नदिए आफै टिपेर लान्थ्यो। केही बेर म्याथ गरे चाहिँ गरेर फर्काइदिन्थ्यो। पछि हेर्दा त्यसको स्क्रिनमा लेखिएको हुन्थ्यो आई एल यू। कहिले ब्यागको गोजीमा कागजका टुक्रा राखिदिएको हुन्थ्यो अनि विस्तृत आई लभ यू को पाठ लेखेर। एक दिन बेलुकी होमवर्क कपी निकाल्दै गर्दा ब्यागभित्र एउटा सिडी भेटियो। कसले राख्या होला? शङ्का 100% त्यही माथि थियो। भाइ बास्केटबल खेल्न गएको मौकामा कम्प्युटरमा सिडी घुसाएँ। के गर्न सकेको? आई लभ यूको मन्त्र फलाक्दै साउन्ड रेकर्ड गरेर सिडी बनाएछ। उसको यो फलाकाई सुन्दा माहौलको धामी सम्झिएँ। माइजूको पेट दुख्दा बोलाइएको जट्टे धामी, ऊ पनि धामीभन्दा कम्दा थियो र जट्टा बाले फरक नखाने। ओह, उसका यसका हरकतहरू दिक्क थिए। किन हो कम्प्लेन गर्ने सोच फलाएन कहिल्यै। कम्प्लेन गर्ने गरी सताएको चाहिँ पनि लाग्दैन थियो मलाई। आयुष्मा र म बाहेक अरूलाई सुईको पनि थिएन। कम्प्लेन गर्दा मुछिने एक पक्ष हुनु थिएन मलाई। गुपचुप व्यवस्था गर्नुमै आनन्द। हल्ला भएपछि त्यसले बढ्ता खहिदिने मै त हुने थिएँ। गुपचुप चलिआएका उसका त हरकतहरू थामिएनन्। चाहेर पनि त्यसको असरबाट जोगिन गाह्रो हुँदै गयो। अनि एक दिन दिदीलाई भने, दिदी मलाई दिव्य भने केटाले आई लभ यू भन्छ। सुनेर डल्लो परुन्जेल हाँसेर रोकिएपछि मलाई गढेर हेर्दै भन्नुभयो दिदीले, हो र नानु, अनि तिमीलाई कस्तो लाग्छ हो? कतै तिम्रो सपनाको राजकुमार त होइन? छि दिदी, मलाई त्यो मन पर्दैन, सिम्पान्जी जस्तो, आई हेट हिम। भनेपछि एकहोरो तिम्रो पछि लागेको छ हो कि तिमीले केही सिग्नल दियौ? नाइ दिदी, किन दिन्थे? त्यसलाई देखा दिनदेखि नै रिस उठेको मलाई। फोक्सेको प्रेम प्रस्तावका श्रृङ्खला र तिनको पिरलो सुनेपछि दिदी गम्भीर बोल्नुभयो।
उसले तिमीलाई मन परायो, यो उसको दोष होइन। तिमी उसलाई मन पराउँदैनौ, यो पनि तिम्रो गल्ती होइन। उसले गुपचुप तिमीलाई प्रस्ताव राखिरहेछ, यसमा चाहिँ ऊ ज्ञानी देखियो। अब तिमीले मौन बसिदिनु, चिच्याएर नखार्दैमा पछ्याउन छाड्ने होइन। चुप बसेपछि एक दिन थाक्नेछ, अनि कुनै दिन मनले खाएको मान्छे तिम्रो जिन्दगीमा देखा पर्नेछ। त्यही दिनबाट ऊ पक्का गायब बन्नेछ। ढुक्क हो। दिदीले कस्तो ढुक्क पारिदिनु हो। अब मौन रहिरहने निर्णय मेरो। फोक्से भने त्यही बेला कस्तै रहेछ आफ्नो पागलपन सार्वजनिक गर्नेछु। 10औं कक्षा स्कुले जीवनको अन्तिम वर्ष। मेरा लागि अरू कक्षा जस्तै साधारण अनुभूतिसहित बितिरहेको वर्ष, तर पोक्सेका लागि छटपटीयुक्त समय सँगालेर बसेको वर्ष। मेरो मौनता निकै शक्तिका साथ आफ्नो स्थानमा अडिग भइरहँदा उसको आसक्ति अझ अतालिएर व्यक्त हुँदै गरेको वर्ष। क्लासका केही केटाकेटी जोडी अर्थात् बोयफ्रेन्ड गर्लफ्रेन्डमा परिणित थिए। त्यो देखेर अझै पोल्दो उसलाई। मन पराएको मलाई गर्लफ्रेन्ड बनाउन सकेन बिचारा। आखिर एक हातले ताली के बस्थ्यो? हुन त आफ्नै गालामा हाने बस्न सक्छ आत्मघाती ताली, जुन तालीले मान्छेलाई आफ्नो सही धरातल सम्झाइदिन्छ। तर आफ्नो अनुहार ऐनामा निहालेर मसँग दाँजिने बुद्धि कहाँ थियो र बाँदरमा? प्रत्येक सब्जेक्ट कपीका पछिल्ला पानामा पर्पल कलरमा कोरिएको कुराले दिव्यलाई प्रिन्सिपल कहाँ पुर्यायो। उसले ती पानाभरि लेखेको रहेछ, D+P, आई लभ यु पी, तिमी मेरो प्राण हो पी, तिमी मेरी जान हो पी, पी पी को? प्रिन्सिपल सरले जति तर्साउँदा पनि ओकलेन छ उसले भनेछ त्यत्तिकै लेखेको। तर त्यत्तिकै लेखेको मानेर त्यत्तिकै छोड्न के मान्थ्यो प्रशासन? गार्जियन्स बोलायो। आमाका अघि समेत केही ओकलेन छ उसले। प्रत्येक विषयमा गिर्दै गइरहेको उसको प्रस्तुतिका पछाडिको कारण यिनै पानाले जुटाइदिए। गल्तीको सजाय स्वरूप आत्मसमीक्षा गरेर सुध्रिएर आउन स्कुलले उसलाई 7 दिनको सस्पेन्सन सुविधा दियो। क्लासमा भने हलचल ल्याइदियो यसले। प्रष्ट थाहा हुने आयुषमा र म मात्र थियो। अलिअलि सुनेका अरू केही केटी थिए। धेरै जसोलाई कुनै चासो भएन। अब सबैमा चासो जाग्यो। पी को? अलिअलि सुनेकाहरूले फिजाए हल्ला। सबका नजरमा त्यो पी मै भएँ। क्लासमा पी नामबाट उठेका अरू प्रतिभा, प्रेरणा, प्रभाहरू शङ्काबाट लङ्काको दूरीमा थिए। अब अरूका खास खुसखुसमा पर्न थाले म। सस्पेन्सनबाट फर्केपछि एक किसिमको घमण्ड देखिन थाल्यो उसको आँखामा। भन्यो, देख्यौ कति चाहन्छु तिमीलाई। तर त्यो घमण्डको प्रभावले के सक्थ्यो पगाल्न मलाई। एसएलसीसम्म उसले मलाई प्रयत्न गरिरह्यो प्रेम स्वीकार गराउन। म आफैमा अडिग थिएँ। अब केही महिना त हो नि उसले यसो गर्न पाउने। त्यसपछि दिदीले भने चाहिँ ऊ मबाट टाढिनेछ। यसको चिम्पान्जी अनुहार हेर्नु पर्दैन। बाँदरले प्रेम प्रस्ताव राखिरहने झमेला झेल्ने रहर कुन केटीलाई हुन्छ? त्यो पनि आफ्नो ड्रिम बोय कहिले टप्केला विपनामा भनी खुरेको बेलामा। एसएलसी सकियो। 13.5 वर्ष पढेको स्कुलसँगको औपचारिक सम्बन्ध पनि। यो औपचारिकताको अन्त्य सम्झिरहन लायक बनाउन चाह्यो स्कुलले। पहिलेका ब्याचहरूलाई नेपालकै टुर लाने गरेकोमा यसपटक इन्डिया टुर लाने भयो हामीलाई। त्यो पनि आग्रा। प्रेम प्रकट गर्न बनाइएका उत्कृष्ट स्मारकहरूमा पर्ने ताजमहल ठडिएको ठाउँ। तर त्यही मेरो लागि घृणा प्रकट गर्ने थलो बन्दै थियो। कति अभागी म। मध्य अप्रिल। आग्राको गर्मी आगो चाहिँ भतभती पोल्दो। गर्मीबाट जोगिन सबै जसोले स्लिभलेस लगाएका थियौँ। झलक्क हेर्दा त हाम्रो ग्रुप पनि खैरे टुरिस्टहरूको भन्दा कम थिएन। सबैभन्दा ताजुब लाग्दो गेटअप त पोक्सेले गरेको थियो। तल निलो जिन्सको हाफ पेन्ट, माथि आमुलको सेतो सेन्टो। उसले लगाएको कुरोमा मलाई के मतलब? तर पछि जे देखियो त्यसले मलाई हल्लाएरै छाड्यो। ताजमहलको टलक र यसको सौन्दर्यमा मुग्ध भइरहेकी थिएँ। त्यहाँ देखेका जोडी देखेर म मनमा नै सपनाको मेरो मान्छेलाई कल्फिरहेकी थिएँ। कति मजा आउँदो उसको अँगालोमा बाँधिएर ताजमहलको काखमा प्रेम प्रकट गर्न पाउँदा। ताजमहलका फेदमा उभिएर कल्पनाको स्वप्न महलमा सैर गर्दै थिएँ। आयुष्माले कोट्याई, ओए यता हेर, चिज उत्तान गर्दै ओठ च्याते। अब त दिदीको आइडियाले बनेको डिम्पल गजबका बसिसकेका थिए। फोटोको सान त्यसै बढ्ने नै भयो। उसले खिचिक्क पारेपछि फर्किए। फेरि आफ्नै मुग्धतामा एकैछिनमा फेरि कोट्याए उसले। दिक्क लाग्दो, कति खिच्नुपर्ने यसलाई फोटो पनि। ओए ऊ त्यहाँ हेर्थ दिव्यलाई। मैले उसले औल्याएतिर तेर्साए नजर। पताङ्गिनीको मध्य भागमा रहेको पोक्से प्रणामको मुद्रामा मूल स्तम्भतिर फर्किएको थियो। उसका नाङ्गा पाखुरामा परे आँखा। त्यहाँ एउटा गजबकै ट्याटु खोपिएको थियो, पर्पल कलरको। फरेबाट हेर्दा प्रष्ट सिनियो त्यो ट्याटु। पी। उफ, मलाई इम्प्रेस पार्ने उसको अर्को प्रयत्न।
एसएलसी दिनासाथ खोपेको हुनुपर्छ खातेले। अब ट्याटुपछि सबका नजरमा पर्ने पालो मेरो थियो। सब मतिर हेरेर खिसीको आँसु हाँस्दै थिए। सर म्यामहरूको समेत नजर पालै पालो त्यो ट्याटु र मतिर पर्न थाले। प्रेमको त्यो महान प्रतीकका सामु उभिँदा जस्तो सुकै कठोर मान्छेको मन पनि प्रेमको मूल फुट्नुपर्ने, जस्तो सुकै निरस मान्छे पनि रोमान्टिक हुनुपर्ने। तर कस्तो विपरीत, म भने घृणाको रिसमा रुनुपर्ने। पारो सडेर टाउको नै छेउला चाहिँ गर्न थाल्यो। ताजमहल न साजमहल, चुपचाप त्यहाँबाट बसतिर लम्किए। आयुष्माले रोक्न खोज्दै थिए, म किन रोकिन्थेँ। 1-8 घन्टापछि अरू पनि फर्के बसमा। म रिसको बम बनेको छु भन्ने अन्दाज सबैलाई थियो। चलाएर विस्फोट गर्न कसैले चाहेन। आयुष्मा मलाई सामान्य अवस्थामा फर्काउन प्रयासरत थिए। त्यही क्रममा अघि ताजमहल अगाडि खिचेको फोटो तेर्सै आई क्यामेराको स्क्रिनमा उतारेर। ताजमहल अगाडि मुस्कुक्क मुस्कुराएकी आफैलाई देखेर म फेरि मुस्कुराएँ। केटाहरू सुरमा सुर मिलाएर गीत गाउन थाले। यो जोनीमा तिम्रो हुन सकिन। कोही भने बिचमा आँस दिब्बे थपेर ऊ सँगसँगै मेरो पनि खिल्ली उडाउन थाले। बस्ने उसालिने गरी थर्कियो आँसो। चुपचाप सहनुको विकल्प थिएन। आखिर यही यात्राभरि मात्र हो। यही सोच्दै नौक्रोक्न थालेछु फेरि। आयुष्माले फ्याट्ट पारी हातमा, हत्तेरी नानीदेखि लागेको बानी, छुट्न अझै मान्या होइन। टुरपछि दिदीले भने चाहिँ ढुक्क भयो मलाई। स्कुल जानु परेन। नगएपछि दिव्यको कालो छायाले खेदाउने कुरै भएन। खाली समयको सदुपयोग गर्न बानेश्वरको एउटा इन्स्टिच्युटमा ब्रिज कोर्स गर्न थालेँ। सँगसँगै फुर्सदिला छेडहरूमा फिल्म, सङ्गीत, उपन्यास र इन्टरनेटमा आफूलाई बोलाउन थालेँ। अनि यिनकै प्रभावले होला मनमा असम्मको भाव पैदा हुन थाले। ती भावहरूलाई जानी नजानी कविताका टुक्रामा उतार्न थालेँ। यी सब गरिरहँदा सपनाको मेरो मान्छे मसँगै हुन्थ्यो। विपनामा भने नचाहनिदो पारामा उसको खोजी निरन्तर जारी थियो। तर अझै आउने कुनै सनक थिएन। ब्रिजकोस गर्न आउने केटाहरू कोही पनि पस्न सकेनन् मनभित्र। तिनीहरूका आसक्ति देखाउने हरकत फिट्टो मन पर्दैन थियो मलाई। केटी पठ्याउने रे, कतिसम्मको निस सोच है। लुगा हो केटी पठ्याइनलाई। अनि तिनीहरूभन्दा बढी उदेक्साई लुगा जसरी पट्टिने केटीहरू देखेर लाग्थ्यो। असम्म मान्थे साधारण आकर्षक काँगी किन दिन्छन् उनीहरू आफ्नो सपनाको बलि। एसएलसी दिएर बसेको 4.5 लाख विद्यार्थी चाहिँ म पनि व्यग्रताका साथ रिजल्टको पर्खाइमा थिएँ। यसचोटि 38% मात्र पासको पोल्टामा परेछन्। बाँकी फेलको फन्दामा फसेछन्। आफू पास भएपछि फेलहरूको के साँचो। रिजल्टसँगै घरमा खुसीको बहार छायो। डिस्टिङसनमा पास भइछु। बाबा, मामु र दिदी साह्रै खुसी हुनुभयो। ओठमाथिका काला जुङ्गा टल्काउँदै खुसी देखियो भाइ पनि। अब यो साल उसको पालो थियो एसएलसी दिने। मेरोभन्दा राम्रो गर्ने च्यालेन्ज स्वीकारेको भाव झल्किरहेको थियो उसको मुहारमा। साबाहिलमा फोन गरेर अङ्कल र आन्टीसँग पनि खुसी साट्यो। माहौलमा पनि फोन गरेँ। माम्मा आइसुले बधाई दिनुभयो। दिदीहरूको बिहे भइसकेको थियो। पोक्से चाहिँ 3 विषय लगाएर कुल्टेछ। ऊप्रतिको घृणा नघटेको भए पनि पत्याउन अलिक असहज भयो। 9 कक्षासम्म क्लासको 4th बोय ऊ। 10औँमा आएपछि अलिक गिरेको पक्कै थियो। तर फेलै हुने गरी थिएन। टप 10बाट बाहिरिए पनि पाससम्म त हुँदै थियो। सेन्टरमा पनि रिजल्ट राम्रै थियो। एसएलसीमा भने कर्लङ्गै हुने गरी फेल भएर स्कुलको नाक काटेछ। 4 सेक्सनका 126 स्टुडेन्टमा 125 डिस्टिङसन र फर्स्ट डिभिजनमा पास हुँदा फेल हुने ऊ एक्लो थियो। जे भए पनि एउटा ढुक्क चाहिँ भयो मलाई। अब मलाई पछ्याउँदै कलेजसम्म आउन सक्ने छैन ऊ। पास भएको भए मेरै कलेजमा आउन के बेर लाग्थ्यो उसलाई। मेरै लागि भगवानले गुल्ठाइदिए गोरुलाई। पछि सुन्दै गएँ एडिक्ट भयो रे। पशुपतिको एक साधुको सङ्गतमा फस्यो रे। जेसुकै होस्, के को मतलब मलाई। आफूलाई मन नपर्दो मान्छेको भलो होस् या कुभलो। अनि त्यसमाथि मैले चिताएर उसको कुभलो भएको होइन के रे। आफूले खनेको खाल्टोमा आफै खस्ने खुसकटलाई माथि उकास्न के को टाउको दुखाइ। उल्टो ढुक्कको सास फेराई। 5 वर्षदेखि सताउँदै आएको एकतर्फी प्रेमिकको प्रस्तावबाट सधैँका लागि छुटकारा मिल्यो मलाई। तर शान्तिको सास फेर्न थालेको केही दिन भने साह्रै निरस लाग्यो। अनि पो झसङ्ग भएँ। उसले ममाथि देखाउने आसक्तिको केही नसा पक्कै लागेको रहेछ मलाई। एक प्रकारको मजा पाइरहेकी रहेछु मैले पनि। भलै मन नपर्दो नै किन नहोस्। टमले जति नै दुःख दिन खोजे पनि त्यसबाट जोगिने दाउ रस्नुमै त खुल्दो रहेछ जेरीको विशेषता। एक्लै यता र उता दगुर्नुमा उसलाई के स्वाद। ठुलो फाटमा एक्लै उफ्रिरहेको मुसाको एकाङ्की नाटक चाहिँ निस्सार लाग्दो दृश्य दिएझै पो लाग्न थाल्यो जिन्दगीले एक्कासी। सुस्त गतिमा हावा तीव्र भयो। त्यत्तिकै गतिमा ताल मिलाउँदै त्यो किस्सा सुनाएँ तिमीलाई। प्रेम नगर्न सजिलो छ, पीडा गर्न गाह्रो। अब त प्रेम पाएँ।
घृणा मात्र गर्नुपर्ने घृणित कार्यबाट मुक्ति पाएँ। सपनाको मेरो मान्छे विपनामा आफ्नै सामुन्ने ल्याएँ। कस्तो मजा, क्या आनन्द। मेरा दुवै हात सुस्तरी सुमसुमाएर सुनिरहेका तिमीले एउटा लामो खुइया गर्यो र खानैमा मुख टस्याएर फुसफुसायो। यस्तो ब्युटिफुल छौ अनि फिदा नभएर के होस् त बिचरा। होला मनमा नै फुलुक्क भए पनि फुर्किन नचाहेको जनाए। खेलाउँदा खेलाउँदै मेरो हात टक्क रोक्दै सोध्यौ तिमीले, खोइ तिम्रो नङ बानी अझै उस्तै है। हाँसो खप्न नसके खितखितै भने, नानीदेखिको बानी क्या। रिसायो तिमी, नङ पनि टोक्छन् त गएँ। मामुली कति हिर्काउनुहुन्छ औलामा, र पनि टोक्छु बच्ची जस्तो। बस्सी नै त हो नि म, लाडिएँ तिमीसँग। औली बस्सी। लौ तिमीले त स्लिभलेस उचालिएको मेरो छातीतिर गाड्यौ नजर। लाजले जिउ खुम्सियो एक्कासी। कसैले छोएपछिको लजावती झार चाहिँ। यो नठी बुवाए, खुदकुतिएको स्वरमा भने मैले। सारा शरीरमा एक्कासी काउकुती लागे चाहिँ भयो। अबदेखि नङ नठोक ल। ठुटे नङमा औलाले टकटक हान्दै भन्यौ तिमीले। ओके बाबा, खुइया गरेँ। अचानक खरो भयो। भित्रभित्र पसिनाले ल्याफ ल्याफी हुँदै थिएँ। मुटुको ढुकढुकी सुनियो बाहिरै। सास पनि छिटो छिटो चल्दै थियो। मावलको बारीमा भोगटे देखेर भन्दा बढ्ता रसायो मुख। गुटुक्क निले थुक। त्यही बेला मुखलाई अझ लपक्क टाँस्यो मेरो खानमा। स्पर्शले एक्कासी लगाइदियो कहाली। जिउ झन्झनायो झन्झन। होठ कानमै जोडी राखेर सासैले मात्र फुसफुसायो तिमी, आई लभ यु पर्पला। जन्मेदेखि कानले यतिको मिठो ध्वनि सुनेकै थिएन। त्यसपछि आफसे आफ टाउको लुक्न खोज्यो तिम्रो छातीमा। केही बेरपछि तिम्रो छातीमा सासको छाप लगाउँदै फुसफुसाएँ, आई लभ यु टु बबिन। अचानक सपनामै पुगेछै भयो। शक्तिशाली सुरक्षा कवचहरूले घेरिरहेको भान भयो। माउको आडमा ढुक्कले बसिरहेको बसेरोले पनि यस्तै महसुस गर्छ सायद। मलाई बेरेको दाहिने हातका औँलाले मेरो खान खेलाउन थाल्यौ तिमीले सुस्तरी सुस्तरी। खानमा लत्रिएको कपाल मिलाइदिन थाल्यौ। एउटा मिठो काउकुती उत्पन्न भयो, फैलियो पुरा शरीरभरि। यही क्रियालाई निरन्तरता दिँदै भन्यौ तिमीले, तिमी मात्र छौ मलाई बुझ्ने, अरू कोही नै छैनन् यो संसारमा। अब के बोल्ने, एकछिन त अक्ख मक्ख परे। केही भन्नै पर्थ्यो। तिमी मात्र छौ मलाई माया गर्ने। केही फुत्कियो मुखबाट। झनै कस्यौ तिमीले मलाई छातीमा। मैले बास्केटबल खेलेको मनै पराउँदैनन् घरमा। खालि पढाइ र व्यवहार मात्र। खेलेर के पाइन्छ रे। बिहानदेखि पढेर बोर भएपछि साँझ पनि दोकानमै बिताउनुपर्छ। कहिलेकाहीँ लुसुक्क हिँडिदिन्छु मन थाम्न नसकेर। फर्केपछि सुन्नुपर्छ सबको लेक्चर। नजाने गाउँको बाटो नसोध्नु रे, खेलेर बिग्रिनै भयो रे। सधैँ किचकिच सुन्नुपर्छ। आजकल मेडल र कप लाँदा पनि खुसी हुनुको साटो निसुरिएको निब्बु जस्तो अनुहार लाउँछन्। कसैलाई देखाउन मन लाग्दैन। चुपचाप बाक्साभित्र खाँदिदिन्छु। कहिलेकाहीँ त साह्रै फ्रस्ट्रेसन हुन्छ। तिमी मलाई मात्र बुझ्छ कि ठान्दै थियौ। अब जति सक्दो बुझ्नु पर्थ्यो। के भन्दा तिमीलाई सान्त्वना मिल्छ, ऊर्जा जुट्छ। दिमाग लगाइरहे। एकछिन सोचेर भने, एक दिन सफल हुन्छ अवश्य। क्षमता छ नि तिमीमा। यति बोलेपछि कहाँबाट दार्शनिक हुन पुगेछु। थपे, उम्रने पिपलको बेनालाई चट्टानले रोक्न सक्छ र। मैले छाटेको दर्शनमा चित्त बुझ्यो क्यारे तिमीलाई। मुस्कुराउँदै लामो सास फाल्यो। सासको जोडले अगाडिका मेरा केश राशि फरफराए। त्यही फरफरालाई पछ्यायो तिम्रो मधुर बोलीले। तिमीले भनेपछि जे पनि हुन्छ। मेरी सपनाकी साथी मेरी पर्पला। मेरी पर्पलामा तिम्रो जोड सुनेर मन साह्रै गदगद भयो। दबिएँ अझ तिम्रो छातीमा। तर यसपटक कसैनौ तिमीले मलाई, बरु उल्टै बिस्तारै मेरो टाउको माथि उठायो। सिधा भएपछि जुधे आँखा। बिस्तारै घट्न थाल्यो तिम्रो र मेरो अनुहारको दूरी। दुवैका नजर चुम्बक सरी भएका थिए। चुम्बकका विपरीत ध्रुवले एकअर्कालाई खिचे चाहिँ खिचियो हामी। जब दूरीको सीमा सकियो तब आँखा चिम्म भए। त्यहाँ अचानक उत्पत्ति भयो एउटा शक्तिपुञ्जको। हजारौँ वाटको ऊर्जा शरीरभित्र पसेछै भयो। करेन्टको शक्तिशाली कवचले दुवैलाई घेरेछै भयो। फोड्न मस्त भयो जीवनमा पहिलो चुम्बनको स्यादर। सारा संसार स्यादर बाहिर। स्यादर रूपी कवचभित्र केवल तिमी। तिम्रा लागि म, मेरा लागि तिमी। संसारमा सबभन्दा चाँडो समय चिप्लने प्रेम लाभ नै होला। तिमीले जे भने नि राम्रो लाग्ने, जे बोले पनि सुनिरहँ लाग्ने, च्याटमा जे लेखे पनि पढिरहँ लाग्ने, फेसबुकमा हालेका एकअर्काका फोटोमा कमेन्टको जुवारी चलाइरहँ लाग्ने, तिम्रो सम्झनामा सजिएका पल बितेको पत्ता नपाइरहँ लाग्ने। अनि यत्रो विधि लागेको चिजमा पढाइको पेलान कसले सम्झिने। कति भएपछि चार हुन्छ भन्छन्। अब केही न केही त सोच्नै पर्थ्यो। तिम्रै आइडियामा हामी बीच बन्यो 4 बुझे सहमति। बाबाले हेर्ने समाचारमा फलाक्थ्यो बेला बेला यति बुधे र उति बुधे सहमति। ठ्याक्कै त्यसकै सिको गरे जस्तो। फेसबुक भरसक नचलाउने, दिनमा 2टा म्यासेज आदान प्रदान गर्ने,
मौका मिले 10 बजेपछि आधा घन्टा फोनमा साउथी मार्ने, प्रत्येक शुक्रबार दिउँसो भेट्नका लागि घरबाट फुत्किने, नत्र गोहीका जस्ता दारा लिएर बसेका थिए ती गाह्रा विषय। तिनले हामीलाई दारेको पत्तो एकैचोटि रिजल्टमा मात्र पाइने। कलेजको इन्टर्नल टेस्ट नजिकै थियो, अब पनि नतातिए गोलखाडी जाइने। धेरै नसम्झिनु खुसी, पढाइ बिगार्लिस्। मलाई सम्झाउँदा वा अखार्दा बेला मौका भन्थ्यौ तिमी। यसो भन्दा मलाई रिस उठ्नु त परै जाओस्, जन प्रेमको आवाज बढ्दै चाहिँ लाग्थ्यो। त्यसैले अझ मेहनत गर्न थाले कि मलाई गाह्रा र लामा थ्योरीहरू पनि बिस्तारै सुझ्दै थिए। प्र्याक्टिकलमा पनि रुचि बढ्दै थियो। अब फर्मालिनमा राखिएका गनाउने भ्यागुता देख्दा आउने बान्ता पनि थामिँदै थियो। अब निकै मजा आउँदै थियो पढ्नमा। भित्रैबाट ऊर्जा पाएपछि त जस्तो पठ्यार लाग्दो काम पनि गरिरहँ लाग्ने रहेछ। पहिले पढाइ कति पठ्यारिलो, अहिले आएर यस्तो प्रिय। प्रेमको प्यारो प्रोत्साहनको प्रतिफल। यति धेरै सुध्रिए पनि शक्तिपुञ्जको घट्दो प्रभावलाई फेरि जगाउने इच्छाले मनलाई बताउन खोज्ने। अस्ति नपाउँदासम्म वास्तै थिएन। सम्झनाले खालि अब त्यही दृश्य खोज्ने। बाहिर प्रकट नभए पनि भित्रभित्र चलमलाउँदै थिए तिम्रै चुम्बनको चाहनामा। कति ढिलो बग्ने समय पनि, कहिले आउला अब शुक्रबार। मन्द गतिको समयको बेलमा पढाइलाई चोबल्न थाले। आउँदै गरेको इन्टर्नल टेस्ट पनि दामी हुनु पर्यो। तिमी चाहन्थ्यौ प्रेमले पढाइ नबिगारोस्, म चाहन्थेँ प्रेमले जिन्दगी सपारोस्। पढाइ सप्रे त हो जिन्दगी सप्रने, पढाइलाई बिगार्नु थिएन पटक्कै। गौशालाबाट पशुपति जाने ओह्रालोको पिचमा एउटा खुट्टो टेकाएर साइकल अड्याउँदै त्यसमाथि बसेको तिमीलाई देख्न साथ माइक्रोबाट भर्खरै झरेकी मेरो खुसीको सीमै रहेन। नजिक गएपछि तिमीले लगाएको ग्रे टी सर्टमा लेखिएको पर्पल कलरका अक्षर टल्किएपछि त झन् पढेँ, टाइम टु स्टेज। मनमा नै खुबै रमाएँ, तर आफूभित्रको उखरमाउलो बाहिर ओखल्नु उचित लागेन। तिम्रो सामिप्यता नै मलाई पुग्दो भएको भान थियो। मसँग संसारभरिकै भाग्यको थान थियो। मेरो कस्तो शान थियो। साइकलको अगाडि बसेर तिम्रो नरम स्पर्शले कुदकुताउँदै गुड्दाको छेड कहिले नठुङ्गिए पनि हुने नि। तिम्रा दुवै हातले घेरिए कि मेरो सेरोफेरो यो घेरोभन्दा बढ्ता नभइदिए पनि हुने नि। तर पापी समय चिप्लिहाल्ने। साइकललाई चाबी लगाएर पार्किङमा थन्क्याएपछि घाटपारीको पुल तर्दै भर्याङ उक्लियौँ हामी। दिउँसोको मधुरो घामका किरण रुखबाट सेपबाट छिरेर हामीलाई नै अभिषेक गरिरहेछ लाग्यो। अलिक उक्लेपछि आइपुग्यो ब्युटिफुल क्याफे। करिब आधा घन्टा क्याफेमा गफिँदै कफीका मग रित्याएपछि हामी अलिक मास्तिर उक्ल्यौँ। मान्छे देखा नपर्ने ठाउँको खोज हाम्रो, रिटच हुने रहर हाम्रो। तर जता हेऱ्यो उतै मान्छे। लास बचाउने हिम्मत हामीमा थिएन। अब त्यो चाहनालाई भित्रै गुम्साउनुको विकल्प भएन। मान्छेको उपस्थिति प्रेमका लागि के साह्रो प्रतिकूल। सेलाइसकेको शक्तिपुञ्जलाई फेरि बिउजाउने कत्रो इच्छा उर्लेको थियो। के गर्नु र, फगत हात समाएर चित्त बुझाउनु थियो। साँझ पढ्नु अघि, अझ भनौँ बाबा पुग्नु अघि घर छिर्नु पर्थ्यो मलाई। दित त कहिले मर्थ्यो र तिमीसँग बसेर। अब अर्को शुक्रबारे साहिदको पर्खाइमा मनलाई फुलख्याउँदै फिर्यौँ हामी। भोलिपल्ट शनिबारको मौका मारेर आइपुगे आयुषमा हाम्रोमा। चित्र बनाउन निकै खफिस मोरी। बायोलोजीका विविध सिस्टमका चित्र बनाउने टेक्निक सिकाए उसले मलाई। म्याथमा अलिक कमजोर उसलाई सिकाएँ मैले। बिस्तारै मेटिन थाले दुवैका दुविधा। हुन त दुवैको मनमा खडा थियो प्रेमको विशाल पहाड, तर प्रगतिलाई छेक्ने खालको पहाड होइन, जोस उमङ्ग र प्रतिबद्धता भर्याङ आङमा टाँगेर उभिएको पहाड। त्यही भर्याङ चढेर सफलताको यात्रामा लम्कन उद्दित आरोही हामी। साँच्चै त्यो बेला मन पुतली भएको थियो। पुतलीलाई डुल्न, भुल्न र अडिन बगैँचा चाहिन्छ। मनको असली बगैँचा त प्रेम पो रहेछ। प्रेमको साक्षी भनेर मेरो भावना सुन्नुहुने मेरी दिदी, तिम्रो रूप, गफ गराई, खेल कौशल आदिको खुलेर बखान गर्न सक्ने मेरी एकमात्र साथी। उहाँसँग तिमीलाई भेटाउने कत्रो इच्छा थियो। साँझो बाजो नमिल्दै मबाट टाढा हुनुभयो मेरी प्यारी दिदी। केही दिन भएको थियो दिदी गम्भीर भावमा आफैसँग एकहोरिन थाल्नुभएको। कारण थियो साँझको खाना खाने समयमा सधैँ उठ्ने गरेको प्रसङ्ग। बाबा सोध्नुहुन्थ्यो, होइन तेरो विचार के छ भनेको, छिटो टुङ्गो दे, मान्छे आउने भनेर वाक्क लागिसके। यसमा मामुको पनि सही थपिन्थ्यो। त्यही त नानी, अब बेला भइसक्यो। ठिक समयमा ठिक कुटुम्ब आएका छन्। खानदान र धर्म दुवै मिल्ने। त्यही माथि अमेरिकाका ग्रिन कार्ड होल्डर। हुँकाउनु हुन्न है यस्तो राम्रो कुटुम्ब। केही दिन त हाँसेर ठार्नुभएकी दिदीले त्यो साँझ मुख खोल्नुभयो। पहिला रिजल्ट त आओस्, डिग्री नसकी गर्दिन बिएसए। पढेर के गर्छेस् त, त्यही पनि जाबो नेपालको आर्ट्स। अब पुगिहाल्यो नि यतिले।
पढ्ने मन भए उतै गएर पढ्नु, विषय छानी छानी, आखिर नपढाउने खालका छैनन् त। बाबाले अलिक तिखा नजरले दिदीतिर हेर्दै कडा स्वरमा भन्नुभयो। केही दिनदेखि बाबाको भाग पहिलेभन्दा निरस र मिजाज निकै कडा बन्दै जाँदै थियो। हेर्दा हेर्दै रुन्से भएको दिदीको मुखले भने भावनाको मुस्रोलाई निकास दिइरहेछ देखियो। के छ, कोही चक्कर चलेको? दिदीले टाउको हल्लाउनु भयो हत्तपत्त। छ भने भन्, जात धर्म र खानदान मिल्छ भने गरिदिउँला उसैसँग। बाबाले यस्तो भन्दा अझ गहिरियो उहाँको मौनता। यसो भए किन मान्दिनस् त? ल तँलाई 2 दिनको समय भयो सोच्नका लागि। भविष्य हेर, आजलाई होइन भोलिलाई हेर, तेरो उमेरलाई होइन हाम्रो उमेरलाई हेर। हामी जत्रो हुँदा कुन स्तरमा हुन मन छ तँलाई, राम्ररी सोच। सोच्नु नानी, सोच्नु, तिम्रै भलाइका लागि हो। मामुको सही थपिन जारी थियो। म भने असमञ्जसमा परेँ। दिदीको हित केमा छ? माया गर्ने मायालु मनलाई लत्याएर चिन्दै नचिनेको पराई मान्छेको भर पर्दा कसरी होला दिदीको भलाइ? सधैँ सुत्ने बेला टाउकुती लाग्दा कुरा गर्ने दिदी चुपचाप ओछ्यानमा पल्टिनुभयो। छिनछिनमा बस्दै थियो मोबाइलको म्यासेज टोन। आफ्नो राजासँग गम्भीर म्यासेजहरू आदान प्रदान भइरहेको हुनुपर्छ। म चुपचाप उहाँकै छेउमा पल्टिएँ। उहाँको गम्भीर मौनतालाई बिथोल्ने मन भएन। केही बेरमा उहाँले इयरफोन घुसार्नुभयो मोबाइलमा। त्यसको एकपट्टिको इयरफोन मेरो दाहिने कानमा राखिदिनुभयो, अर्को उहाँको देब्रे कानमा, अनि फोन डायल गर्नुभयो। मेरो मुठु स्क्रिनमा देखियो। फोनको रिङ बज्न थाल्यो, ठुर्र ठुर्र। दिदीले चुपको सङ्केत गरिसक्नु भएको थियो। चोर औँलाले ओठमा ठोक्काउँदै सास थामेर सुन्न थाले। फोन उठ्यो र एउटा गम्भीर स्वर सुनियो। के गर्दैछौ? दिदीले मसिनो स्वरमा सोध्नुभयो। के हुनु र? मेसेजको रिप्लाई लेख्दै थिएँ। तिमी किन बुझ्दैनौ? तिमी चाहिँ भन, किन बुझ्दिनौ? त्यही बुझ्न चाहन्छु र त हुन चाहन्छु तिमीसँग सधैँलाई। उफ, त्यो म पनि चाहन्छु, तर भने त अहिले सक्दिनँ। आफूलाई कस्तो गाह्रो परिसक्यो, घरमा करकाप सुरु भइसक्यो। भन्न सक्दिनौ डिग्री नसके बिहेबारे सोच्दिनँ भनेर? भनेको नि, कस्तो जिद्दी हुनुहुन्छ बाबा। तिमीलाई के थाहा? अब मैले गर्नु के? यस्तो बेवारिसी हालतमा कसरी गर्न सक्छौँ हामी बिहे? इस्टाब्लिस नभई यसबारे सोच्दिनँ म। के बेर चुप लाग्नुभयो दिदी। एकछिनपछि सानो स्वरको सुक्क सुक्क सुरु भयो उहाँको। ल ल ल, जानेको त्यति छ है? बरु बाबालाई कसरी मनाउने सोच्नु छैन? उताको आवाज अलिक खरो सुनियो। जानेको छैन मैले अरू केही पनि। तिमीलाई माया गर्न जाने, सोच्न सक्दिनँ योभन्दा बरु। रुवाई मिश्रित स्वरमा भन्नुभयो दिदीले। भावनामा बगेर समस्याको समाधान हुन्छ? अहिलेको मेरो हालत थाहै छ तिमीलाई। थाहा छ मलाई, त्यही थाहा भएर त झन् माया लाग्छ। प्लिज मलाई यो टेन्सनबाट निकाल। तिमी सँगै राख। जस्तो हालतमा पनि तिमीलाई साथ दिन्छु म। सोचे जस्तो सजिलो भइदिए त जिन्दगी। के अप्ठ्यारो हुन्छ? के? तिम्रो त्यो सानो कोठा नै मेरो संसार हुनेछ। जस्तो हुन्छ त्यही खाउँला, त्यही लाउला। म पनि खोजुला न जागिर। बिहे सकेकै छु, बोर्डिङतिर पढाउला। के गाह्रो हुन्छ? दिदीले रुन्से स्वरलाई अलिक प्रस्ट्याउँदै भन्नुभयो। भनिगए त अहिले हुन्न भनेर। तिमीतिरको समस्या सुल्झाउने जिम्मा तिम्रो। उताको स्वर अझ कठोर भन्दै गइरहेको थियो। खाली मेरो जिम्मा, मेरो जिम्मा। तिमीलाई केही मतलब छैन है? आखिर केटाको नेचर देखायो होइन? के देखाएँ केटाको नेचर? अब स्थिति बिग्रनतिर जाँदै थियो। सास थाम्दै बिस्तारै फेरिरहेकी थिएँ म। अब सकिनँ, लामो निश्वास फेरेँ। देखायो, हुनु जति सब भयो, अनि अब मतलब राख्दैनौ। यहाँ कति प्रेसर छ, सक्दिनँ म ह्यान्डल गर्न। फेरि सुक्क सुक्क सुरु भयो दिदीको। सक्दैनौ भने गर न त, सम्पन्न मान्छे छ क्यारे। आखिर चाहेकै त्यही हो तिमीले। मैले चाहेको त्यो? दिदीको सुक्क सुक्क अचानक इक्क इक्क भयो। मेरो पनि पो गला भरियो। सिनभरैमै आँखा टिलपिलाए। हो, तिमीले नै चाहेको, नत्र यो स्थितिमा यस्तो जिद्दी किन गर्थ्यौ? भो पर्दैन अब गर्नु, मेरो बारेमा पर्दैन सोच्नु। बाटो क्लियर छ तिम्रो लागि। बाटो क्लियर? यही भन्न माया गर्यौ मलाई? साथ दिन नसक्नेको बाटो एउटै भएर के खाम? ठिक छ ठिक छ, अब बाटो क्लियर हुनेछ सधैँलाई। म मरेपछि ढुक्क होला तिमीलाई, दिदीले रुँदै भन्नुभयो। मलाई पनि रुवाई खप्न साह्रै सकस हुँदै थियो। मराइ आवाज, भावनाले पक्लिनु छैन मलाई। यसपछि फोन काटियो उताबाट। गर्ल्याममा मलाई अँगाल्दै रुन थाल्नुभयो दिदी। म पनि रुन थालेँ। डाको भने दुवैले थामिरहेका थियौँ। बाहिर सुनिएला भने डर थियो सायद। कुन दिनमा फसिछु नानु निष्ठुरीको मायामा। के बोलु म? केही मेसो नपाइरहेको बेला मनबाट निक्लिएको बोली मुखबाट फुत्किएछ। दिदी मर्नु चाहिँ नभर्नु ल। त्यसपछि त मलाई अझै कसेर हिखी खाउनु भयो उहाँ। केही बेरपछि सिलिङतिर हेर्दै एक नासले टोलाउन थाल्नुभयो।
मनको मैदानमा भने अनेक किसिमका सोचहरूले फर्याङ खेल्न छाडे। मायामा यस्तो समय पनि आउँदो रहेछ। अस्ति दिदी बिना बाँच्न नसक्ने उहाँको राजा हँसान किन ठाडियो यसरी? बिचरी दिदीले के गर्नु अब? त्यसै छेड तिमीलाई सम्झेँ। भर्खरै पालुवा पलाउन सुरु गरेको हाम्रो प्रेमको वृक्षलाई सम्झेँ। किन हो त्यो वृक्ष ओइलाउने कल्पना गर्न मनले मान्दै मानेन। लाग्यो मेरो तिमीले त्यस्तो कहिल्यै गर्ने छैनौ। दिदीको राजा जस्तो निष्ठुरी कहिले भन्ने छैनौ। प्रेमको सुरुवातमा यस्तरी पागलै पो भइदो रहेछ। आफ्नै अघि अरूको प्रेम छुटेको वा मन टुटेको देखे पनि आफूलाई त्यस किसिमको विपत्ति आइलाग्न सक्छ भन्ने सोच्ने मनै नहुँदो रहेछ। फिलनको एकहोरो सपनामा डुबेको मन विपनामा हुन सक्ने बिछोडको नियतिलाई नखार्दो रहेछ। यसैले पो होला सही भनिएको, प्रेममा मान्छे अन्त हुन्छ। रातभरि दिदीलाई दाहिने हातले बेरेर सुतेकी थिएँ। निकै अबेर मात्र निद्रा आएको थियो। शनिबार परेकाले छिटो बिउजुनु आवश्यक थिएन। ढिलो गरी उठ्यौँ। बिउजुदा दिदीका आँखा सुन्निएर खिराता थिए। विजयका गालामा आँसु उभाएर कटकटिएका देखिन्थे। तर सोचे जति निराशा रहेको देखिएन उहाँको मुहारमा। उठ्यौ? उहाँले पहिले चाहिँ आफ्नो मुस्कानलाई स्वाभाविक बनाउने प्रयत्न गर्दै हुनुभयो। आङ थाम्दै भने, सुन त, आजदेखि मलाई उबारे नसोध्नु है। छक्क परे। सहमतिको टाउको हल्लाएँ। उहाँ बाथरुम बस्नुभयो। नैराश्यले निन्याउरो परेको अनुहार निस्किँदा निकै सम्खिलो देखियो। त्यही दिन साँझ मामु बाबा दुवैको मनले खुसीको खलोमा उफ्रिने मौका पायो। दिदीले हुन्छको सङ्केत गर्नुभएछ। खानापछि त बाबाले फोन पनि लाउनुभयो। कुराकानीका लागि केटा पछिहरू भोलि साँझ आउने पक्का भयो। छक्क परे। कति चाँडो गर्दछ सब। यति कमजोर हुन्छ प्रेम? यति चाँडै फेरिन सक्छन् प्रेमीहरू? जिन्दगीको जस्तो सुकै जटिलतामा समेत साथ दिने अठोट ओइलाउँछ र यति चाँडै? एकअर्काको विकल्प देख्न विफल आँखाहरू कसरी बदलिन्छन् एक्कासी? किन हो मेरो मनले दिदी र उहाँको भूतपूर्व राजा दुवैलाई खराब प्रेमी देख्न थाले? तर दिदीलाई यसको छनक दिन चाहिन। लाग्यो उहाँले आफ्नो खुसी सोचेर गर्नुभयो सब। भोलिपल्ट हेर्दा हेर्दै कुराकानी सम्पन्न भयो। दिदीहरूको हेराहेर पनि पुरा भयो। पुरानो प्रेमको भयङ्कर वृक्षलाई ढालेर नयाँ प्रेमको अङ्कुर उमार्नुभयो। सायद हेराहेरले उमार्यो कि? यस्तो औपचारिकता देखेर अनायासै आँसु उम्रियो। हाँसे कोठामा गएर दिद मरुन्जेल। इङ्गेजमेन्टका लागि 4 दिन पछिलाई फुलमालाको मिति टोकियो। बिहेका लागि वैशाखको पहिलो हप्तामा लगन जुरेछ। तयारीका लागि पर्याप्त समय हुने भयो। बलाकोसारी गर्दै थिएँ दुवै पछि। रातो साडीमा सजिएकी मेरी दिदी ठ्याक्कै रानी देखिनुभयो। धपक्क बलेको बत्ती चाहिँ उहाँको अनुहारमा चिन्ताको कुनै सिनो थिएन। हाँसी हाँसी फुलमालामा सरिक हुनुभयो। दुवै गालामा देखिने डिम्पल उहाँको अनुहारमा सिको गर्न भने मानेन मेरो मुहारले। उहाँकै आइडियामा बसेका डिम्पलहरू किन हो लुक्न चाहँदै थिए। मेरा साथीहरूमा आयुषमा मात्र डाक्ने अनुमति पाएँ मैले। दिदीको पुरानो प्रेम प्रसङ्ग बारम्बार सुनेकी आयुषमा पनि यति चाँडो भएको यो घटनाक्रमले छक्क थिए। हुन त छक्क पर्नु सिवाय अरू के नै पो गर्नु र? दिदी आफैले राजी खुसी मानेपछि हामी अचम्म पर्नुले के अर्थ राख्थ्यो र? दिदीको मुस्कान देखेर फुलमालामा पाल्ने केटा बसेका मान्छेहरू मक्ख। त्यही मक्ख पार्ने मोहक मुस्कान छोड्दै दिदीले उहाँको नयाँ राजासँग औँठी साट्नुभयो। घर पछेर पाहुना बसे दुवैको तालीले त्यसलाई अनुमोदन गर्यो। मन साँच्चीकै खुसी हुन थाल्यो। नमिठो पछि आएको मिठो आत्मसात गर्न हतारो नै हुन्छ मान्छेलाई। हामी पनि धुमधामसँग फोटो सेसनका मोडल बन्यौँ। फोटोमा देखिन पनि अब खुल्नु थियो मलाई। अब भने मेरो दुवै गालामा डिम्पलहरू प्रकट भए हाफ से हाफ। दिदीकै बिहेका लागि भनेर मामुले छानिदिनु भएको पर्पल लेहेङ्गा अनि पर्पलै आई स्याडो लगाएर नामको इज्जत राख्ने नै भएकी थिएँ म। खिचिएका तस्बिरहरू ल्यापटपमा हालेर छान्दै थियो दिदी र म। फेसबुकमा हाल्नका लागि राम्रा राम्रा फोटाहरू छानेर छुट्टै फोल्डरमा हाल्यो। त्यतिखेरै फोन आयो उहाँको। नयाँ राजाको हो नि अब आउने। मलाई पनि नयाँ हिरोको आगमनमा साग बस्दै थियो। खाना खायो? खाएँ। अनि हजुरले? मैले पनि। उफ, कति हाँस्नु म पनि। हाँसो फुत्किएला भन्ने डरले इयरफोन दिदीकै कानको जिम्मा लगाएर कोठाको अर्को कुनोतिर कुदेँ म। हिहिहि, कति साह्रो औपचारिक वार्तालाप। यस्तै उस्तै कुरामा सकियो फोन। कति न रोमान्टिक कुरा होलान् भन्ने सोचेँ कि म। हिस्सा बुढी खिस्सा दाँत। दिदीको संसार दिदीलाई नै छोडेर लागे म आफ्नै संसारतिर। त्यो रात निकै अबेरसम्म कुरा भयो तिमीसँग। दिदीको प्रेम कहानी र त्यसको पतन सबै भनिदिए तिमीलाई। मनमा खसखस भयो। थामेर बस्नै सकिनँ। केटीहरूको किरिकिरी हुँदैन भन्ने कुरामालाई भरपुर प्रमाणित गर्दै थिएँ। झन् अझ कसरी नगरौँ आफ्नो प्रेमीसँग।
भविन हाम्रो त त्यस्तो हुँदैन नि। अनायासै मनमा सल्किएको शङ्काको सानो झिल्को बाहिर निकालेँ मैले। चुप, त्यस्तो बोल्छेस्? तिमीले अखार्यौ मलाई। थिए हकराईमा प्रेमप्रतिको तिम्रो विश्वास देखेँ। भोलिपल्टको साँझ बायोका फिगरहरू प्र्याक्टिस गर्दै थिएँ, रोमान्टिक गीतहरूको तालमा। गीत सुन्दै चित्र बनाउँदा मलाई एकदम आनन्द लाग्थ्यो। हल्सीलाग्दो चित्र बनाउने काम पनि मेरो लागि जाँगरिलो बन्दै थियो। सम्झनामा आएर मलाई उकास्ने तिमी थियो। त्यही बेला दिदीले कोठ्याउनु भयो मलाई। एकछिन बाहिर जाउँ ल। एक्कासी यो प्रस्तावले असम्मित भएर उहाँको अनुहारमा हेरेँ। त्यत्तिकै के, एक चिज किन्नु छ। तयार भएर उहाँको पछि लागेँ। एयरपोर्ट चोकतिर लानुभयो। उहाँले अनायासै सपिङ गर्नुपर्ने कारणमा अझै पनि उत्सुक थिएँ म। ब्याग पनि बोक्नु भएको थियो। बाहिरबाट हेर्दा भरिएकै देखिन्थ्यो। सपिङमा आउँदा त खालि ब्याग बोक्नुपर्ने, त्यो भित्र के छ होला? अब जिज्ञासु भएँ म। सोधिहाल्न नि मन लाग्यो मलाई केही सरप्राइज दिने उहाँको तराइली होला। चोकदेखि भित्रको गल्ली सुरु भएपछि उहाँले रोकिने सङ्केत गर्नुभयो। हामी एउटा फेन्सी पसलको छेउमा उभियौँ। केही बेर रोकिएपछि उहाँको मोबाइलको रिङटोन बज्यो। मिसकल मात्र रहेछ। मुस्कुराउँदै मिसकल फर्काउनु भयो। त्यसको केही बेरमा एउटा साइकल सुइकिएर आयो र रोकियो हाम्रो छेउमा। अरे त्यो त त्यही साइकल हो, दिदीको राजाको हकर साइकल। साइकलमा सवार मान्छे अरू को हुन्थ्यो? मास्क खोलेपछि मुस्कुराउनु भयो उहाँ। घनघोर आश्चर्यमा परे। के हुँदैछ अब? दिदीका आँखी गहभरि आँसु भरिएछन्। मसँग आँखा जुधेपछि झन् भक्खानिनु भयो। गर्लम्मै अँगाल्नु भयो मलाई। यो पढ अनि घरमा देऊ। दिदीले पठ्याएको एउटा पानो मेरो हातमा थमाइदिनु भयो। गरौँ हातले लिएँ मैले। तिमीलाई धेरै मिस गर्नेछु बुने। लभ यु सो मच। मलाई मच्छाले अँगालोमा कसेर छुट्दै भन्नुभयो उहाँले। अनि थपक्क साइकलको अँखी बस्नुभयो। गयौँ है। मलाई एकछिन हेरेर यति भन्ना साथ दिदीको राजाले फाइटल मार्नुभयो। हेर्दा हेर्दै साइकल साँझको मधुर उज्यालोमा हरायो। म ठिङ्ग उभियै भएँ। आँखामा आँसु आउने काम सुरु हुँदै थियो। गरौँ पाइला चाल्दै घर फर्किएँ एक्लै। मैले सोचे जस्तो कमजोर प्रेम कहाँ रहेछ र उहाँहरूको। छेडिक बाधाहरूले बाँधे पनि माया चोखो छ भन्ने फुक्दो रहेछ नै। मन अचम्मैसँग पुलकित भयो मेरो। आहा, अब ढुक्क भएँ। हाम्रो प्रेम ठुक्रिने छैन। फरिआए भागाउला दिदी चाहिँ। तिम्रो साइकलको अघि बसेर प्रेमको बाटोमा कुद्दा आउने मजा कस्तो होला? दिदीले दिएको कागजको पानोलाई कतिखेर फुकाएर अक्षरहरूलाई मनको आँगनमा बिस्कुन लगाऊ भने हुड्डुठीले हुत्तिँदै कोठामा आइपुगेँ र चुक्क लगाएँ। प्यारो बाबा, प्यारी मामु। तपाईँहरूको खुसीलाई खोज्ने, हाँसोलाई हराउने र आनन्दलाई अलग्याउने कुनै अधिकार थिएन मलाई। तर जब आफूलाई यी तिनै चिजले परचक्री व्यवहार गर्छन् अनि पीडा, रोदन र जलन आफन्त लाग्छन्, तब कहिलेकाहीँ जिन्दगीमा खास निर्णय लिनुपर्दो रहेछ। यस्तो निर्णय जो छेडभरलाई अप्रिय हुन्छ अरूका निम्ति, तर प्रिय हुन्छ आफ्नो लागि जीवनभरिलाई। यही निर्णयको आदेशमा आज मैले यो बाटो रोजेकी हुँ। मलाई थाहा छ मेरो यो बाटो थाहा पाएपछि मेरो बाबा मसँग रिसाउनु हुनेछ, मामुले चित्त दुखाउनु हुनेछ, भाइ र बहिनीले मेरो अनुपस्थितिमा न्यास्रो मान्नेछन्। तर योभन्दा अरू मैले गर्न सक्ने के थियो र? फ्युज उडेको जिन्दगीको बल्ब कहिल्यै नबल्ने थियो। यसो नभए किनकि फ्युजमा मिल्ने एकमात्र तार उसँग थियो। ऊ त्यहाँ थियो अनि त्यहाँसम्म पुग्न मैले फरार हुनु जरुरी भयो। बाबा, तपाईँले दिनुभएको दबाब बेटिक थियो ठान्दिनँ म। छोरीप्रतिको उत्तरदायित्वको घेराभन्दा बाहिर थिएन त्यो। सोध्नु पनि त भएको थियो पहिले, कोही छ कि भनी। तर तपाईँको मर्यादाको मापदण्डभित्र थिएन प्रेम गर्ने बेलाको मेरो मन। त्यसैले भन्ने साहस गर्न सकिनँ। अनि भन्न नआँटे पनि भाग्न त समयमै आँट्नुपर्ने थियो मैले। तर सही समयमा उसले आँटिदिएन। आँट्दा अबेला भइसकेको थियो, तर मेरो मनले फर्किने मोड काटिसकेको थिएन। बिर्सु भन्ने निर्णय लिनु जति सजिलो, प्रक्रियाबाट गुज्रिनु उति गाह्रो। इङ्गेजमेन्ट स्वीकार गर्दा जति सजिलै उसलाई भुलुला लागेको थियो, इङ्गेजमेन्ट पछि उति नै अप्ठ्यारो गरी उसको याद आउन थाल्यो। यदि प्रेमको त्यो गहिराई, त्यो सामिप्यताको हदसम्म हामी नपुगेका हुन्थ्यौँ त अलिक हलुका हुन्थ्यो बिछोडको त्यो प्रक्रिया। तर उसको मोह काँसो हरदम खिचिरहने नजर, मुदुल बोली सबको यादले अठ्याउन थाल्यो मलाई। उसको माया गराईको तृष्णाले हिर्काउन थाल्यो। ओहो, अब जिन्दगीभरिलाई गुमाउँदै थिए यी चिजहरू जसको म लतमा थिएँ। उफ, अब यिनै चिज एउटा पराईसँग साट्नुपर्ने कल्पनाले पनि मलाई रिङ्ग्याउन थाल्यो। कसरी सकुला मैले रातभर जाग्न थालेँ। जिउ आफै थरथराउन थाल्यो। प्रेममा परेको छिडिक ठाकठुकको आवेगमा खत्रो जोफिङको निर्णय गरेँ मैले। कुनै फिल्म वा सिरियलभन्दा कम्तीको थिएन हाम्रो प्रेम।
त्यसैको सम्झनाले चुर्लुममा डुबाउन थाल्यो। बाबा, जुन पत्रिका तपाईँ हरेक बिहान पढ्नुहुन्छ त्यसलाई एक बिहानै गेटबाट झार्ने काम उसको हो। हकर हो। बिहानै 3 बजे शीत जमेको काठमाडौँको चिसो सडकमा साइकलका पाङ्राको डाम बसाउँदै घर अफिस पत्रिका खसाएर त्यसबाट प्राप्त पारिश्रमिकले भविष्यको बाटो बनाउने मेहनती मान्छे हो। 6 बजेसम्म काम सकेर कलेज जान्छौ। डिग्री सकेर काठमाडौँको स्वप्निल संसारमा आफ्नो पनि केही हिस्सा खोज्ने बाटोमा छौ। अझ भनौँ आजको दुःख देखेर पछिको सुख सम्झिँदै जीवन सारथी मैलाई रोज्ने बाटोमा छौ। समय पनि कस्तो पर्थ्यो भने घरको गेटबाट पत्रिका खस्नु र मैले कलेज जानलाई गेट खोल्नु एकै समय हुन थाल्यो। 6:05 गेट बाहिर मेरो पाइलो पर्नु र उसको पाइल मार्नु एकै साथ हुन्थ्यो। जिन्दगीमा जब कुनै कुरा नियमिततामा घट्छ तब त्यसप्रति मान्छेको मोह गाँसिँदै जाडो रहेछ। अझ त्यो त एउटा आकर्षणको क्रम थियो। दिन बित्दै जाँदा नजर चिनिए, मुस्कान साटिए, सँगसँगै कुनै बेला चाह बताइयो, पत्तै पाइएन। प्रत्येक बिहानको बेग्र प्रतीक्षा हुन थाल्यो। कतिखेर उसँग नजर साटो, कतिखेर उसँग मुस्कान मागो। छुट्टीका दिनहरूमा एक बिहानै सब्जी लिने मेरो रुटिन बन्नुमा पनि उसकै हात हुन थाल्यो। बिहान ताजा सब्जीसँग उसका पनि ताजा नजर, मुस्कानको आनन्द उठाउन पाउने दोहोरो फाइदा। यो क्रमको केही सातापछि बोलचालको पहिलो साइड उसैले निकालेको थियो। कलेज? अलिअलि लाज मिसिएको जवाफ थियो यो। कुन? आरआर। नजिकै पो रहेछ त। म शङ्करदेव। तिम्रो कुन लेभल? बिए। म बिबिएस। पहिलो दिनको यति बोलचाल अनि त दिनभर मनको बेहाल। पहिलो प्रेमको अनुभूतिमा म डुबिरहेको पक्का भयो। अब कुन बेला अर्को बिहान होला भनेर रातभर पर्खाइमा बिताइदिएँ। तर बेला भएपछि अत्तालिँदै केही मिनट अबेर भएछ। ऊ गयो कि भन्ने अत्यासमा गेट खोले। ऊ त उही मुस्कानका साथ पर्खिरहेको रहेछ। सिधै सोध्यो, आज ढिला? अझ हात्तिएँ। बस। उसले पछाडिको क्यारियरतिर सङ्केत गर्यो। म पनि कलेज नै हो अब, सिधै। यी एक ठाउँको मात्र बाँकी हो। मामु उसको आँटका अघि अटेर हुन मानेन मनले। थपक्क बसिदिए रहेका केही थान पत्रिकालाई काखमा राख्दै। त्यही मौका कुन पल एक आपसको मनमा हामी बसेछौँ पत्तै पनि पाए। बिस्तारै ऊ मलाई आफ्नो संसारमा लग्न थाल्यो। आफू जे गरू त्यो केवल उसैका लागि भान हुन्थ्यो। आफूभित्रका हर इच्छा उसकै लागि भए चाहिँ लाग्थ्यो। दुईतिरका भाव र इच्छा साटिँदै समीपताको हद नागिएको पनि पत्तै पाइएन। त्यो हदको हिमाल चढेपछि ओर्लिन मन लागेन। उसाइमै आराम गरिरहँ लाग्ने। कुनै कारणवश ओर्लिनु परे फेरि चुचुरोको चाहनाले मनलाई चुइख्याउने। त्यही चुइखाइको झड्काले विवश भएँ म। मलाई माफ गरिदिनु होला। कुनै दिन बाबाको मन फिरे आउला उसलाई पनि लिएर हजुरहरूको दर्शन गर्न। उही तपाईँहरूकी प्यारी रिधिमा।